नमस्कार। भातगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरकार राख्ने यावत विषयवस्तुहरूमाथि समाजका अग्रज, दिग्गज र विभिन्न तह र तबकाका व्यक्तित्वसँगको कुराकानी नै भातगाउँ विशेषको प्रस्तुति हुने गर्दछ र भातगाउँ विशेषको हरेक श्रृङ्खला विशेष हुने गर्दछ। र आजको विशेष श्रृङ्खलाको हाम्रो पाहुना हुनुहुन्छ जनसरकार समिति खोकनाका अध्यक्ष नेपाल डङ्गोलज्यू। उहाँसँग खोकनामा निर्माण भइरहेको फास्ट ट्र्याक सम्बन्धी र यस समितिले के कस्ता गतिविधिहरू गरिरहेको छ तिनै विषयवस्तुमाथि आजको कार्यक्रममा चर्चा परिचर्चा हुने नै छ। आउनुहोस् उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। नेपालजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, आजकल केमा व्यस्त हुनुहुन्छ? सबैभन्दा पहिला त म सम्पूर्ण नेपालीहरूमा यो नेपाल सम्वत 1841 को शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र नुडया पिन्टुना भन्न चाहन्छु। म अहिले यस समसामयिक हाम्रो नेपालको परिस्थिति अनुसार नै यो कोरोनाको कुरामा सतर्क हुँदै यो फास्ट ट्र्याकको जुन अहिले हाम्रो खोकना बुङबुटीको आन्दोलन छ त्यसलाई चाहिँ पहिलो प्राथमिकता राख्दै आफ्नो घरको चाहिँ व्यापार व्यवसायको कामहरू अगाडि बढाइरहेको छु। हजुर, व्यापार व्यवसाय सँगसँगै कोरोनाको कहरको बावजुद पनि यो जुन खोकना बुङ्गमतीको यो फास्ट ट्र्याक जुन समस्या छ त्यसमा लागिरहनु भएको छ। विगत 12 वर्षदेखि तपाईँ यस कार्यमा संलग्न हुनुहुन्छ। कसरी सुरु भयो तपाईँको सङ्घर्षको यात्रा? कसरी जनसरकार समिति गठन भयो त्यसको बारेमा एकचोटि बताइदिनुहोस् न। हामी खोकनामा बढी समय बिताउन चाहन्छौँ किन हाम्रो जन्मथलो ठाठलो त्यहीँ छ। हाम्रो संस्कृत सम्पदा सबै कुरा त्यहीँ छ। हामी खोकनामै थियौँ। 2065 साल भदौ महिनामा नेपाल सरकारबाट फास्ट ट्र्याकको नाममा वातावरणीय प्रभाव मूल्याङ्कनको EIA रिपोर्ट प्रस्तुति भनेर हाम्रो लाछीमा एउटा डकुमेन्ट्री पेश गर्न आएको थियो सार्वजनिक सुनाइको रूपमा। त्यतिखेर हामीले हेऱ्यौँ, हामीले त्यसको विषयमा बुझ्न खोज्यौँ र 81 त्यहाँको जुन पर्दामा ओभरहेड प्रोजेक्टर मार्फतबाट हाम्रो खोकनाको फाँटको बिचबाट गाडीहरू ठुल्ठुला गाडीहरू गुडेको, त्यहाँ वरिपरिको चाहिँ आधुनिकता देखाएको त्यो कुरा हामीले हेऱ्यौँ। हेरेपछि हामी स्तब्ध भयौँ। हामी खोकना भनेर हाम्रो आफ्नो ठाठलो हाम्रो चाहिँ आदिवासीको जन्मभूमि भनेर एउटा चाहिँ सम्पदा बस्तीको रूपमा चाहिँ परिचित ठाउँमा हामी खेल्दै हुर्किँदै आइरहेको 12 वर्ष अगाडि 2065 सालमा 81 यो पर्दामा हामीले चाहिँ हाम्रो फाँटबाट चाहिँ उहाँहरूले चाहिँ ठुल्ठुलो स्वरमा विकास आउँदैछ, ठुल्ठुलो विकासको कुरा गरेर जुन बोल्दै हामीले देखाउँदै गर्दाखेरि हाम्रो छातीमा चाहिँ ती गाडीहरू कुडेको हामीले महसुस गऱ्यौँ। सायद त्यो कुरा मैले महसुस गर्दै गर्दाखेरि अरूलाई के कसो लागेको थियो थाहा छैन, तर 81 सबै जनमानसबाट चाहिँ त्यसको विरोधमा यो हामीलाई स्वीकार्य छैन। यो विकासको नाममा हाम्रो चाहिँ खोकना विनाश हो। यसको विषयमा तपाईँहरूले हामीसँग चाहिँ पूर्व स्वीकृति दिनुपर्ने, पूर्व यो सहकार्य गर्नुपर्ने, हामीले जानकारी गराउनुपर्ने, यसको बारेमा हामीले चाहिँ के कस्तो फाइदा बेफाइदाको कुराहरू धेरै कुराहरू छलफल गर्नुपर्ने, तर केही नगरिकन 81 यो एडिबी ब्याङ्कले चाहिँ जुन ढङ्गले चाहिँ यो फास्ट ट्र्याकको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन प्रस्तुति भयो त्यसमा हाम्रो अस्वीकार्य छ। यो प्रोजेक्ट अहिले हामीलाई चाहिँ चाहिँदैन। यसमा सबैभन्दा पहिला हाम्रो समिति निकायसँग चाहिँ सहकार्य हुनुपर्छ। यहाँको सल्लाह सुझाव र सब कुरा स्वीकृति लिएपछि मात्र यो सम्भव छ भनेर हामीले आवाज राख्यौँ। त्यही आवाज सँगसँगै त्यहाँ सबै त्यहाँ खोकनावासीहरूले चाहिँ साथ दिने काम भयो र ती राति हामीले समिति अहिले वडा कार्यालय छ त्यहाँ त्यतिखेर चाहिँ सर्वदलीय समितिबाट चाहिँ वडा कार्य सञ्चालित थियो। त्यही अवस्थामा हामी सर्वदलीय समिति र सँगसँगै सम्पूर्ण खोकनावासीहरूलाई आह्वान गरेर हामी त्यही बेलुका यो फास्ट ट्र्याक यसरी आउने हो भने हाम्रो खोकना बुङबुटी रहँदैन भन्ने हामीले चाहिँ एक प्रकारको भित्रभित्र हाम्रो चाहिँ गुन्सिरहेको कुराले हामीले ती कमिटी मार्फतबाट हामीले चाहिँ एउटा पूर्णता दिएर कमिटी बनाएर हामीले चाहिँ अगाडि बढ्न कोसिस गऱ्यौँ। यसरी फास्ट ट्र्याकको चाहिँ यो फास्ट ट्र्याकको चाहिँ कुरामा हामी सुसज्जित हुनको लागि, यसको विषयमा जानकारी गर्नको लागि र खोकनामा के हुँदैछ र बुङबुटीमा के हुँदैछ भन्ने कुरा बुझ्नको लागि हामीले प्रयत्न यसरी हामीले सुरु गऱ्यौँ। हजुर, जुन एउटा डकुमेन्ट्री देखाइसके पश्चात आफ्नो जन्मथलो थाकथलोलाई संरक्षण गर्नको लागि जुन विकासको कामहरू त्यहाँ हुन लागेको छ त्यसको रोक्नको लागि 2065 सालमा
जनसरकार समिति खोकनाको गठन गर्नुभयो, यसैमा आबद्ध भएर लागिरहनु भएको छ। 12 वर्षको अवधिमा के कस्ता कार्यहरू गर्नुभयो, कसरी चाहिँ तपाईँले त्यो कमिटीमा रहेर चाहिँ कामहरू गरिरहनु भएको छ, कसरी सङ्घर्षका कार्यक्रमहरू अघि बढिरहेको छ, त्यो पनि बताइदिनुहोस् न। तत्काल कमिटी गठन राखेर म सहसंयोजकको रूपमा प्रस्तुत भएको थियो र हाम्रो संयोजकजी रविन्द्र महर्जन हुनुहुन्थ्यो, जुन अहिले उहाँ चाहिँ वडा अध्यक्षको रूपमा अहिले हुनुहुन्छ। सायद यही फास्ट्यागकै कुराको कारणले गर्दाखेरि पनि खोकनामा धेरै हामीले सङ्घर्षका कार्यक्रम राख्यौँ। हामीले धेरै नै सरकारलाई बुझाउन खोज्यौँ, हामीले बुझ्न खोज्यौँ। त्यही दौरानमा उहाँले यो वडा अध्यक्ष हुनुभएको पनि होला। हामीले त्यतिखेर यो फास्ट्याग जस्तो राष्ट्रिय गौरवको नाम दिएर अन्तर्राष्ट्रिय स्तरको बाटो बनाउँदाखेरि नेपाल सरकारले के कुरा पालना गर्नुपर्छ, यो वातावरण प्रभाव मूल्याङ्कनमा उल्लेख भएको अनुसार पनि यो खोकनाबाट ल्याउन कतिको उचित छ त्यसैमा उल्लेख छ। ती कुराहरूलाई नेपाल सरकारले पालना गर्ने कि नगर्ने, त्यहाँ हुने हाम्रो पुरातात्विक संस्कृति सम्पदाको चाहिँ इम्प्याक्ट के होला, यसको विषयमा तपाईँले के कुरा राख्नु भएको छ, के कुरा तपाईँले अध्ययन गर्नु भएको छ, हाम्रो त्यहाँको चाहिँ सामाजिक पक्षलाई कसरी तपाईँले बुझ्नु भएको छ, हाम्रो समाज कसरी बढिरहेको छ, यसको इम्प्याक्ट कहाँ छ। त्यसपछि हामी 90% भन्दा बढी कृषिमा आबद्ध हामी जाफु किसानी त्यहाँ बसेकाहरूको चाहिँ आर्थिक पक्षलाई तपाईँले कसरी जिराख्नु भएको छ। अनि त्यसपछि हामी आदिवासी पनि हौँ, यहाँका चाहिँ हाम्रो आदिवासी यहाँ गएपछि हाम्रो कहीँ पनि कुनै पनि घर छैन, यो खोक्ना सकेपछि हामी सकिन्छौँ। यसको विषयमा आदिवासीको हक अधिकारको विषयमा तपाईँले कुन कुन बुँडामा तपाईँले टिक्नु भएको छ। त्यस्तै गरी हामीले यो जुन वातावरणकै कुरा गर्दाखेरि पनि वातावरण कतिको यहाँ चाहिँ प्रभाव हुनेछ, वातावरणमा हामी यहीँ बस्नुपर्छ, हामी जे जसोसुकै परिस्थितिमा पनि यो जतिसुकै वातावरण दूषित हुँदाखेरि पनि हामी यहीँ बस्नुपर्छ, यहीँ मर्नुपर्छ, त्यसको विषयमा विशेष के अध्ययन गर्नुभएको छ। र अन्तमा यी सबै प्रभाव सँगसँगै चाहिँ हाम्रो जनजीवन, हाम्रो स्वास्थ्यमा के प्रभाव पर्छ, यी कुराहरू हामीले वातावरण प्रभाव मूल्याङ्कनमा हामी खोज्न प्रयत्न गऱ्यौँ, कोसिस गऱ्यौँ। त्यहाँ हेर्दाखेरि धेरै कुराहरू त्यहाँ उल्लेख छ। ती कुराहरूमा चाहिँ खोक्नाको बाट जाँदाखेरि यो सबै कुरामा चाहिँ हामी लगभग एक प्रकारले चाहिँ मानवता नै हराउने टाइपको हामीले त्यहाँ पायौँ। र खोक्नाको मात्र यो जुन फास्ट्यागको चाहिँ यो बाटोको एलाइनमेन्टको विकल्प होइन रहेछ, खोक्ना त विकल्पको रूपमा रहेछ। त्यसको खोक्नाबाट फास्ट्याग ल्याउँदै गर्दाखेरि 72 किलोमिटर, त्यतिखेर 76 किलोमिटरको कुरा थियो। तर त्यही बाटो यो तिस्तुङ पालुङ हुँदै आउँदाखेरि जम्मा 55देखि 56 किलोमिटरमा टुङ्गिने, त्यहाँको चाहिँ पुलहरू पनि 4वटा बना पुग्ने भन्ने खालको त्यसमा उल्लेख भएको अवस्था पनि छ। त ती कुराहरू अर्को चाहिँ विकल्पको रूपमा चाहिँ खोक्नाको पारिबाट लानेदेखि लिएर 4-5वटा विकल्पमध्ये चाहिँ खोक्ना सबैभन्दा जटिल, सबैभन्दा लामो र धेरै खर्चालु पनि भएको र जनजीवनको हिसाबले खोक्ना बुङमटी नै नष्ट हुने त्यो भाव त्यो वातावरण प्रभाव मूल्याङ्कनमा हामीले पायौँ पनि। त्यो पाएता पनि यी कुराहरूलाई चाहिँ लागू गराउनको लागि चाहिँ हामी नेपाल सरकारसँग चाहिँ सुरुका दिनदेखि नै आवाज उठाउन खोज्यौँ। तर ती कुराहरू सुन्ने मात्रै भयो, कुनै पनि कुरा सम्बोधन हुने काम भएन। यसरी नै हामी चाहिँ यसो पछाडितिर फर्केर हेर्ने हो भने हामीले ती दिनहरू त्यतै फोकटमा बिताएको हो कि जस्तो पनि हामीले चाहिँ महसुस गरिरहेको छ। यसरी अगाडि बढिरहेको छ। हजुर, जुन तपाईँको समितिको संयोजक रविन्द्रजी अहिले वडा अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ र त्यो समयमा जति पनि फास्ट ट्र्याक रोक्नको लागि जनप्रतिनिधिहरूले आफ्नो घोषणापत्रहरू निर्माण गर्नुभयो, उम्मेदवारी दिने क्रममा, निर्वाचनको क्रममा अहिले उहाँहरू सम्बन्धित निकायमा सम्बन्धित पदमा पुगिसक्नु भएको अवस्थामा जनप्रतिनिधिहरूको चासो, उहाँहरूको पहल के कस्तो रहेको छ? जुन तपाईँले भर्खरै पनि भन्नुभयो हामीले धेरै कार्यहरू गर्यौँ, जस्तो सुन्ने मात्रै काम भयो तर कार्यान्वयन भएको पाउनु भएन भन्नुभएको अवस्थामा जनप्रतिनिधिहरूको भूमिका के कस्तो रहेको पाउनु भएको छ? अहिलेको जनताहरूको हक अधिकार अनुसार जनताहरू निर्वाचित भएपछिको जुन जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू अवश्य पनि जनतालाई नै चित्त बुझाउने, जनताकै हक अधिकारको लागि चाहिँ उहाँले बोल्नु पर्नेछ र बोलेर नै उहाँ जित्नु भएको हो। खोक्ना र बुङमटीको विषयमा यो चाहे त्यो स्थानीय चुनाव होस्, चाहे त्यो प्रादेशिक चुनाव होस् या सङ्घीयको चुनाव होस्, संहिताको चुनाव होस्, यी तिनै
कुरामा चाहिँ त्यहाँको जनताको भोट बटुल्ने भनेको पनि त्यो खोक्ना लोप हुँदैछ, यसलाई हामी बचाउने कसरी भन्ने कुरालाई नै पहिलो प्राथमिकता पक्कै आएको हो। आएको पनि त्यही अनुसार पनि त्यहाँको चाहिँ हजुर त्यहाँ जित्ने प्रक्रिया पनि त्यही अनुसार गयो। यो हामी खोक्नालाई बचाउँछौँ, फास्ट्याग लगायतका विभिन्न परियोजनाहरू कुराहरू छ, ती कुराहरूबाट हामी बचाउँछौँ भन्ने प्रतिबद्धता उहाँको घोषणापत्र अनुसार नै यो आएको हो। हामीले वडा अध्यक्ष पनि सायद यसै अनुसार जितेको अवस्था छ। सङ्घीय हजुर यो हाम्रो प्रदेशको चाहिँ उम्मेदवार पनि त्यही अनुसार जितेर जानुभएको छ। यो सङ्घीय सांसदज्यू पनि त्यही अनुसार नै जितेर जानुभएको छ जस्तो मलाई लाग्छ। उहाँहरूले सुरुका दिनहरूमा त्यो प्रतिबद्धता निभाउनको लागि केही प्रयास गरेको हामीले आभास पाएका थियौँ, हामीले भान थियो। हामीले किन सङ्घर्ष हाम्रो निरन्तर थियो, हाम्रो ठाठलो र हाम्रो अस्तित्वको कुरा थियो। त्यसमा हामी तल्लो लेभल ग्राउन्ड लेभलसम्म हामीले बुझेको कुरा भएको हुनाले हामी त्यसमा सतर्क पनि थियौँ। र सुरुका दिनहरूमा यो नेपाली सेनाले ठेका लिएको अवस्था यो भएको हुनाले चाहिँ नेपाल सरकारबाट नेपाली सेनाले ठेका दिएको अवस्थामा यी कुरालाई सम्बोधन गर्न हामीले ठुल्ठुला बैठकहरू राख्यौँ। ठुल्ठुला बैठकहरूमा धेरै छलफल गर्ने काम भयो। हामीलाई ती बैठकमा उपस्थित हुने काम हाम्रो पक्षमा पनि भयो र हामीले खोक्ना भूमिटिबाट जुन समस्याको रूपमा अहिले देखिरहेका छौँ त्यो फास्ट्याग मात्र एउटा कुरा थिएन। फास्ट्याग आइसकेपछि आउने अर्को विभिन्न 10वटा परियोजना छ। 10वटा परियोजना आइसकेपछि खोक्ना लोप हुने भएको हुनाले हामी एकदमै सतर्क भएर त्यसमा प्रस्तुत हुँदै गर्दाखेरि यो हाम्रो जनप्रतिनिधिहरूले पनि साथी गरेको हामीले चाहिँ महसुस गर्दै गर्दा बिस्तारै बिस्तारै ती छलफलबाट हामी टाढियौँ। जुन जनसरकार समितिको रूपमा चाहिँ मैले पछि अध्यक्षता त्यसमा चाहिँ ग्रहण गर्यो। अध्यक्षताको जिम्मेवारी पाइसकेपछि त्यसमा हामीले चाहिँ सिरियसली अगाडि बढ्दै गर्दाखेरि जनप्रतिनिधि र नेपाल सरकारको चाहिँ एउटै लाइनको त्यहाँ जितेको अवस्था पनि छ। अहिले जुन नेकपाको चाहिँ अहिले दुईटै बहुमतको छ। त्यही अनुसारको हाम्रो सङ्घीय सांसद, त्यही अनुसारको हाम्रो प्रदेश सांसद, त्यही अनुसारको हाम्रो वडाको पनि कुरा भएको हुनाले चाहिँ त्यसमा चाहिँ उहाँहरू त्यो धारणामा अगाडि बढेको हो कि जस्तो हामीले चाहिँ महसुस गर्दै थियौँ। त्यही अनुसार चाहिँ हामीले कुनै पनि अवस्थामा नचुकोस् भन्ने हिसाबले हामीले सतर्कता खबरदारी जुलुसहरू हामी अगाडि बढ्दै गर्दाखेरि त्यहाँ कुरा पनि हुने, जनतामा एउटा कुरा आइराख्ने र त्यही ठाउँमा चाहिँ ब्यारेक राख्नलाई चाहिँ स्वीकृतिमा साइन भइराख्ने वातावरण भयो। त्यसमा पनि हामीले ठुलो विरोध भयौँ। विरोध गर्दै त्यहाँ अर्को हाम्रो आन्दोलनको अगाडि बढ्दै त्यहाँ 81 ब्यारेकहरू बन्न थाल्ने र जनप्रतिनिधिहरू सधैँ जनताको पक्षमा बोलिराख्ने, त्यहाँ रोकआउट नहुने, त्यो कुरा हुँदै गर्दाखेरि लिखित रूपमा चाहिँ त्यहाँ हामीले चाहिँ बुझ्दै गर्दाखेरि कुनै पनि हामीले चाहिँ प्रमाण अहिलेसम्म देखाउन सकेको पनि छैन, पाएको छैन। किनभने ब्यारेकै बनाउनको लागि यो परियोजना अगाडि बढाउनको लागि स्थानीय निकायको पनि पक्का पनि स्वीकृति चाहिन्छ होला। यो तपाईँले भनिरहनु भएपछि यो त हात्तीको दाँत जस्तो भयो, देखाउने दाँत एउटा खाने दाँत अर्को भने जस्तै त्यसै प्रवृत्ति देखा परेको हो। हामीले अलिकति आशा कहाँनिर हामीले जगायौँ भने जनप्रतिनिधिहरूबाट हामीले ठुलो एउटा सङ्घर्ष माइतीकरण मण्डलामा हामीले धेरै जनसङ्ख्या उपस्थित गरेर हाम्रो पीडितहरूको सहभागितामा ठुलो प्रोग्रामहरू राख्दै गर्दाखेरि त्यसको बिचमा 2075 साल 1 महिना 28 गते हाम्रो सङ्घीय सांसद पम्फा भुसाल, माननीय पम्फा भुसालज्यू हुनुहुन्छ, उहाँको अध्यक्षतामा नेपाली सेना अनि त्यहाँ चाहिँ यो जुन फास्ट्याग लगायतका अन्य परियोजनाका प्रमुखहरू जस्तै बाहिरी चक्रपथको प्रमुख, हाइटेन्सन लाइनको प्रमुख, स्मार्ट सिटीका प्रमुख, सिटीको परियोजनाको प्रमुख, त्यस्तै गरी यो बागमती करिडोरको उहाँहरू सबैको उपस्थितिमा हाम्रो थाहै नदिइकन 81 एउटा चाहिँ सम्झौता भएको हामीले चाहिँ खबर पायौँ। हामीले के सोच्यौँ भने हाम्रो जनप्रतिनिधि र हाम्रो प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पक्का पनि यहाँको जिम्मेवारी वहन गर्नुहुन्छ। त्यस अनुसार नै यो खोक्ना भूमिटी बचाउने गरिकन यो 1/28 को 10 बुधे निर्णय गरेर उहाँले चाहिँ आउनु भएको छ। त्यो हाम्रो पक्षमा छ भनेर हामीले चाहिँ एक प्रकारले त्यतिखेरको अवस्थामा धेरै हामी उत्साहित पनि भयौँ र विश्वास गर्ने वातावरण पनि भयो। उहाँहरूले के निर्णय गर्नुभएको थियो भनेदेखि अहिले खोक्ना र बुङमतीको जुन फुटबल फाँटमा यो फास्ट्याग ल्याउँदै गर्दाखेरि त्यो 7-5 किलोमिटर माथि छ। हाम्रो 100% त्यहाँको चाहिँ जग्गाहरूमा प्रभावित हुन्छ, हाम्रो जनजीवनमा प्रभावित हुन्छ, सबै कुरामा प्रभावित हुन्छ र
त्यतिखेरको निर्णय अनुसार चाहिँ हाम्रो संघीय सांसद माननीय पम्पा भुसालज्यूको कार्यक्षेत्रभित्रमा एउटा हाम्रो अन्तिम बिन्दु भनेको ललितपुर क्षेत्र नम्बर 3 अन्तर्गतको चाहिँ फर्स्ट डोल नै पर्न आउँछ। उहाँको कार्यक्षेत्रभन्दा बाहिर फर्स्ट डोलभन्दा बाहिर जाँदाखेरि सायद उहाँको चाहिँ कार्यक्षेत्रमा बाहिर चाहिँ नभएको अवस्थामा उहाँले त्यो निर्णय गरेको होला कि भन्ने हिसाबले हामीले त्यो आकलन गऱ्यौँ, हामीले त्यो महसुस गऱ्यौँ र हामी त्यसमा हामी समर्थनमा गयौँ। र फर्स्ट डोलको बुङमती अन्तर्गत पर्दछ फर्स्ट डोल। वडा अध्यक्षदेखि लिएर सम्पूर्ण त्यहाँका जनताहरूले पनि यो कुरालाई स्वागत गरेको अवस्था छ। स्वागत गर्दा गर्दै त्यहाँ फेरि पनि ती कुराहरूलाई चाहिँ कुल्चेर नेपाल सरकार नेपाली सेना मार्फतबाट फेरि पनि खुरोलमै राख्न ल्याउने जुन पर्यटनहरू देख्न थाल्यो। त्यतिखेरसम्म कुनै पनि यो फास्टाको 0 किलोमिटर यो अहिलेको खुरोल फाँट छ त्यहाँ चाहिँ ब्यारेकहरू बनाउने अवस्था थिएन, ब्यारेक बनाएको अवस्था थिएन। तर दिन प्रतिदिन त्यहाँ बिस्तारै फास्टाको एलाइनमेन्टहरू माथि आउँदै गर्ने र त्यहाँ ब्यारेकहरू बन्न थाल्ने र नेपाल सरकारबाट खुरोल फाँटमै हाम्रो यो फास्टाको 0 किलोमिटर हुने भयो भनेर निर्णय आउने, त्यो पनि हामीले आधिकारिक रूपमा केही पनि नपाउने, कहीँबाट के मार्फतबाट हामीले सुनेर आउने, त्यो साँच्चीकै त्यो भइराख्ने भनेपछि यो जनतासँग रिलेटेड भएन, यो अलिकति ठुली चलखेलमा पर्यो कि भन्ने खालको हामीले चाहिँ आभास गर्न थाल्यौँ। र पछि गएर त्यहाँ ब्यारेक पनि बन्न थाल्यो, धमाधम एलिमेन्ट पनि खोल्न थाल्यो बुङमतीमा। हामी खोक्नामा त टोटल्ली हामीले चाहिँ बन्द नै गरिरहेका थियौँ। त्यो हुँदै गर्दाखेरि हाम्रा जनप्रतिनिधिहरू पनि बिस्तारै चुप लाग्न थाले, उहाँहरूले बोल्न छोड्नु भयो र हामीले बाटोटा बस्ने हामीले ठुल्ठुला आवाजहरू उठाउन थाल्यौँ। जस्तै कि हामीले बुङमतीमा भेला भएर खोक्ना हुँदै मङबजारसम्मको हामीले 10औं हजारको हाम्रो खोक्नाका बुङमतीका पीडितहरू र उपत्यकाका जुन हाम्रो समर्थकहरू सहितको चाहिँ हामीले र्याली निकाल्यौँ। माइतीघर मण्डलामा हामीले ठुलो विरोध सभा हामीले राख्यौँ। यी कुराहरू गर्दै गर्दाखेरि त्यतिखेरको तत्कालीन जुन 1.5 वर्ष अगाडिको कुरा थियो, हाम्रो जनप्रतिनिधिहरूले यो कुरामा बोल्न छाड्नु पाएको अवस्था र यो मैले प्रयत्न गर्दै यो खोक्नामा मैले फास्टट्याग ल्याउन रोक्न सकिनँ, मैले हात उठाएँ भन्ने खालको समेत एउटा चाहिँ सार्वजनिक सभाबाट चाहिँ हाम्रो सँगै माननीय पम्पा भुसालज्यूले बोलेको अवस्था र हामी त्यतिखेर तत्काल अवस्थामा हामीले के विरोध गर्यौँ भनेदेखि तपाईँले जुन जिम्मेवारी लिएर खोक्ना बुङमतीलाई बचाउँछु भनेर तपाईँले यहाँबाट चाहिँ सँगै सांसद बन्नु भएको छ, तपाईँले अब मैले सकिनँ भन्दै गर्दाखेरि तपाईँको हातमा राजीनामा खै, हामीले त्यो कुरा उठाएका थियौँ। र पनि लगभग त्यहाँनिर चाहिँ जनप्रतिनिधिहरूबाट चाहिँ एक प्रकारको सन्नाटा छाएको थियो र हामी पीडित किसानहरू, खोक्ना बुङमतीका पीडित किसानहरू आत्तिएको अवस्था र हामीले कुनै पनि अवस्थामा यो फास्टट्यागको चाहिँ कारणले हामी विस्तार हुनु भएन, खोक्ना बुङमती लोप हुनु भएन, इतिहासमा लोप हुनु भएन भने हामी पीडितहरू एकत्रित भएर झन् हाम्रो चाहिँ आन्दोलन अगाडि बढिरहेको र जसको परिणामस्वरूप चाहिँ हामीले कृषि आन्दोलनको रूपमा चाहिँ खुरोल फाँटमा हामी रोपाइँ कार्यक्रम राख्यौँ र हामीले चाहिँ अहिले पनि यो सांस्कृतिक सङ्घर्षको रूपमा पनि अगाडि बढाएको छौँ र एउटा चाहिँ अलिकति फेरि पनि हामीले आशा देखिने गरिकन हाम्रो जनप्रतिनिधिज्यूहरूबाट यो फास्टट्यागको कुरामा चाहिँ बोल्न थालिएको छ। हामीले आन्दोलन गर्दै गर्दाखेरि कृषि आन्दोलन गर्दै गर्दाखेरि हाम्रो सँगै सांसद माननीय पम्पा भुसालज्यूले सार्वजनिक टेलिभिजनबाट यो सङ्घर्ष हाम्रो पनि हो, हामीले प्रयास गरेका थियौँ तर कुरा सुनाइ भएन र त्यस कारणले गर्दा यो मेरो मैले प्रयत्न गर्दाखेरि पनि यो मैले काम गर्न देखाउन सकिनँ। यो आन्दोलन हाम्रो पनि हो। यो खोक्ना बुङमतीमा फास्टट्याग राख्दाखेरि समस्या नै हो। खोक्ना बुङमतीमा फास्टट्याग राख्ने बित्तिकै यो खोक्ना बुङमती लोप हुने भएको हुनाले यो क्षेत्र बचाउनुपर्छ भन्ने खालको चाहिँ हामीले कुराहरू सुन्दै गर्दाखेरि अहिलेसम्म हामीले प्रत्यक्ष रूपमा भेटेर कुरा गर्न त पाएको छैन, तर सार्वजनिक समाचारहरूमा सार्वजनिक टेलिभिजनमा यसरी बोल्दै गर्दाखेरि हामीलाई चाहिँ हाम्रा जनप्रतिनिधिहरूले फेरि पनि हामीले साथ दिन थालेको हो कि भन्ने खालको हामीले चाहिँ महसुस गरिरहेको छ। हजुर, संविधानमा पनि उल्लेख भएको अनुसार जस्तै आदिवासी जनजाति र स्थानीय कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर त्यहाँ उल्लेख भएको छ। साथै प्रदेश सरकारले र सङ्घीय सरकार तथा स्थानीय सरकारहरूले चाहिँ पर्यटनलाई विकास जोड दिने, पर्यटनबाट चाहिँ हाम्रो आर्थिक उन्नति हुन सक्छ भनेर भनिरहेको अवस्थामा साथै
कृषिबाट नै हाम्रो समुन्नति हुन सक्छ र कृषि सहरहरूलाई चाहिँ हामीले विकास गर्नुपर्छ र साना साना उपत्यका वरिपरि रहेको कृषि जुन बस्तीहरू छ त्यसलाई संरक्षण गर्नुपर्छ भनिरहँदा जुन फुटोलफाटमा यो सरकारको तर्फबाट फास्ट ट्र्याक निर्माण गर्ने यो विकासका पूर्वाधारहरू बनाउने कामहरू भइरहेको छ यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ अहिलेको अवस्थामा त्यो समितिको अध्यक्षको रूपमा रहेर पनि? हामीले तपाईँले भन्नुभयो जस्तै यो कृषिको यो पर्यटकीयको कुरा गर्नुभयो, त्योभन्दा धेरै लामो इतिहास खोक्ना भूमिमा छ। हामीले 1338 वर्ष अगाडि नै खोक्नाको कोडेस बस्ती बसिसकेको हामीसँग रेकर्ड छ, त्यहाँ दस्तावेज छ। अहिले कोडेस बस्तीमा त्यसको बिचबाट चाहिँ अहिले फास्ट्याग जाँदैछ। त्योभन्दा अगाडिको हजारौँ वर्ष अगाडिको जुन उपत्यकामा तालबन्दी गर्दाखेरि कटवाल दहको चाहिँ यो जुन भेल बगिसकेको अवस्था र त्यसबाट चाहिँ जोगिएको भनेको यो खोक्ना भूमि क्षेत्र नै हो। हामीले अहिले पनि हाटीवनको मुनि ग्वालदह, अहिले पनि तपाईँले गएर त्यो ग्वालदह सानो एउटा दह छ, त्यो ग्वालदह भनेर अहिले पनि त्यहाँ छ। त्यसको वरिपरि खोक्नावासीहरूको जग्गा छ र नेपाल सरकारले अहिलेको आधुनिक आवासको रूपमा डेभलप गरिरहेको भैँसपाटी आवास, त्यो क्षेत्रलाई पनि हामीले चाहिँ ग्वाखाट भन्छौँ। ग्वालदह र ग्वाखाटमा पनि हाम्रो सबै जग्गाहरू खोक्नावासीहरूकै जग्गा थियो र त्यसको बिचमा खोक्नावासीहरूकै जमिन पाउनाले यो क्षेत्र हजारौँ वर्ष ग्वाले बस्तीदेखि नै यो बस्ती आइरहेको चाहिँ 10,000 वर्ष पुरानो बस्तीको रूपमा हजुर चाहिँ देखिन्छ। यो पर्यटकको लागि महत्त्वपूर्ण कुरा होइन र? त्यस्तै गरी भूमटिको कुरा गर्ने हो भने हामीले धेरै अगाडि नजाउँ, हामीले 1650 वर्ष अगाडि नै आचार्य देव मच्छिन्द्रनाथको विराजमान भइसकेको र त्यसैको आधारमा चाहिँ हाम्रो जात्रा पर्वहरू मनाइरहेको अवस्था, त्यहाँको मनकामना माताको कुरा छ, त्यहाँको हाम्रो हयोग भैरवनाथको कुरा छ भनेपछि हजारौँ वर्ष पुरानो यो सभ्यता नै हाम्रो चाहिँ पर्यटकको लागि चाहिँ महत्त्वपूर्ण कुरा होइन र? त्यसमा पनि युनेस्को हामीले चासो राख्नुभन्दा अगाडि आफ्नो उपत्यकामा 60वटा युनेस्कोमा सूचीकृत हाम्रो नाम विश्व सम्पदामा सूचीकृत हुँदाहुँदै हाम्रो खोक्नालाई पनि यो त्यहाँको जनजीवन, त्यहाँको सम्पदा सबै कुराहरूले चाहिँ खोक्नालाई पनि वर्ल्ड हेरिटेजमा विश्व सम्पदामा नोमिनेट गर्नको लागि चाहिँ त्यहाँ प्रयत्नहरू भएको थियो आजभन्दा 15-20 वर्ष अगाडि नै। त्यसै त उहाँहरू आउनु भएको होइन होला भनेपछि त्यो महत्त्वलाई चाहिँ त्यहाँनिर चाहिँ दर्शाएर त्यो ठाउँलाई संरक्षण गरेर त्यहाँ चाहिँ ती कुराहरूलाई चाहिँ हामीले बुझाउन खोज्दाखेरि त्यो कुरा त अहिले बनाएर बनिने कुरा त होइन। नीतिमा एउटा कुरा छ, व्यवहारमा अर्को कुरा, जुन भेद भइरहेको छ त्यही अनुसार नै तपाईँहरूले कामहरू गरिरहनु भएको छ। हजुर, नेपाल सरकारले अहिले यो पर्यटन वर्ष मनाउँदै गर्दाखेरि अहिले कोभिडको कारणले प्रभावित भयो अर्कै कुरा हो। मैले भन्न खोजेको त्यो क्षेत्र आफैमा त्यो सम्पदा क्षेत्र थियो र हाम्रो चाहिँ भूमटिको कुरा गर्ने हो भनेदेखि अझ खोक्नाभन्दा भूमटिकै कुरा गर्ने हो भने पनि रातो मच्छिन्द्रनाथको यो जुन हाम्रो धेरै संसारको सबैभन्दा लामो जात्रा मनाउने एउटा चाहिँ यो पर्वको रूपमा छ। यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय इन्टेन्जिबल हेरिटेजमा यो लाइभ यो हेरिटेजमा चाहिँ यो पार्नुपर्छ भनेर आवाज उठिरहेको र लैपुर महानगर, अब त हामी महानगरपालिकावासी हो नि त। खोक्ना 21 नम्बर वडामा पर्छ लैपुर महानगरपालिकाको, त्यसै 22 नम्बर वडा भूमटिमा छ र खोक्ना भूमटिको ती सभ्यता नै हाम्रो लैपुर र नेपालको पनि यो सभ्यता हो। यसलाई चाहिँ नेपाल सरकारले जगेर्ना गरेर नेपाल सरकारले यी कुराहरूलाई चाहिँ उठान गरेर हाम्रो जुन खोक्ना भूमटिलाई नै एउटा चाहिँ पर्यटकीय केन्द्रको रूपमा डेभलप गर्ने पर्ने थियो र त्यस बावजुद पनि हामीले युनेस्कोसँग पनि सहकार्य छ। अहिले पनि हाम्रो चाहिँ युनेस्कोको परिभाषामा पनि के रहेछ भने जबसम्म खोक्ना र भूमटिवासीहरू त्यहाँ छन्, तपाईँहरूको जनजीवन अलिक परिवर्तित भए तापनि त्यहाँको 1-1 इन्च जग्गा पनि त्यो सम्पदा बस्तीमा पर्छ। कारण के हो भने तपाईँहरूले अहिलेसम्म यी कुराहरूलाई चाहिँ यो जुन सभ्यतालाई तपाईँले बचाएर आइरहनु भएको छ। यो कृषि भूमि मात्र होइन, यो जमिन मात्र होइन, यो सम्पदा बस्ती र सम्पदा जमिन हो। यो त्यस अर्थमा हामी तपाईँहरूको साथमा छौँ भनेर हाम्रो युनेस्कोबाट पनि यो आवाजहरू उठिरहेको अवस्था छ। भने चाहिँ यस्तो अवस्थामा यो नेपाल सरकारले यसलाई चाहिँ प्रवर्धन गरेर पर्यटकीय हिसाबले चाहिँ एउटा महत्त्वको रूपमा चाहिँ ल्याएर एउटा पर्यटकहरूलाई चाहिँ 2 दिन बढी यहाँ राखेर चाहिँ आर्थिक रूपमा पनि नेपाल सरकारले चाहिँ लाभ गर्नुपर्ने अवस्थामा उल्टो हामीले यी कुरालाई जोगाउँदै गर्दाखेरि, हामी खेती गर्दै गर्दाखेरि, हाम्रो सम्पदा देखाउँदै गर्दाखेरि ती सम्पदालाई हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ हामीले पालना गर्दै गर्दाखेरि नेपाल सरकारले हाम्रो सम्पदाले नै नष्ट गर्ने गरिकन परियोजना ल्याउँछ भनेपछि नेपाल सरकारको पुरा एउटा काम एउटा यो देखेन र
त्यस अर्थमा पनि हामीले कृषि आन्दोलन गर्दै गर्दाखेरि सांस्कृतिक सङ्घर्ष अगाडि बढाउँदाखेरि नेपाल सरकारलाई नै यो कुराहरू हामी चाहिँ जाहेर गर्नको लागि बुझाउनको लागि हामी प्रयत्न छौँ। हजुर, जुन दमन सरकारी हस्तक्षेप र प्रहरी दमन भयो, तपाईँहरूको जुन यो कृषि आन्दोलन गर्नुभयो असार श्रावणमा, जहाँ त्यो फुडोल फाँटमा जहाँ यो फास्ट ट्र्याकको आयोजनाहरू परियोजनाहरू चाहिँ निर्माण भइरहेको छ, त्यो स्थानमा हजारौँ जनताहरूको उपस्थितिमा तपाईँले जुन खेती गर्नुभयो, जुन आन्दोलन सञ्चालन गर्नुभयो दमनका बावजुद पनि, अहिले पनि त्यो दमन जारी छ कि के छ? तपाईँले त्यो बाली भित्राउँदाखेरि कस्तो वातावरण बन्यो, कसरी चाहिँ तपाईँले सहज वातावरणमा बाली भित्राउनु भयो वा सुरक्षा निकायको घेरामा बसेर चाहिँ बाली भित्राउनु भयो, के भयो त्यो अवस्थामा? हामीले गत असार 15 गते त्यहाँ हाम्रो जग्गामा धान रोप्ने कार्यक्रम राख्यौँ राष्ट्रिय धान दिवसको उपलक्ष्यमा। यो कुरा त सबैले बुझेकै कुरा हो। त्यस बावजुद पनि एउटा नेपालदेखि संसारमै अहिले कोभिडको समस्या छ। कोभिडको कारणले गर्दाखेरि लकडाउनमा थियौँ। लकडाउनको कारणले गर्दाखेरि यहाँ नेपाल सरकारले सबै जनतालाई चाहिँ खाने खुवाउने अहिलेसम्म व्यवस्था गर्न सकेको पनि छैन। यो भोकमरी पर्ने अवस्था पनि छ भन्ने हिसाबले त्यहाँका पीडित किसानहरू जसको त्यहाँ बाहेक अन्त जग्गा छैन र सरकारले पनि के पनि नहेर्ने र त्यो जग्गामा पनि उहाँहरूले चाहिँ खेती गर्न नदिने अवस्थामा हाम्रो परिवारलाई कसले पाल्ने भन्ने खालको ठुलो प्रश्न चिन्ह थियो। र नेपाल सरकारले पनि हाम्रो सामान्य राष्ट्रपतिज्यू मार्फतबाट पनि कुनै पनि जग्गा जमिन खाली नगर्ने, यो वर्ष हामीले चाहिँ कृषिको उत्पादनको वर्षमा लानुपर्छ भनेर उहाँले घोषणा गर्नुभएको, सम्बोधन गर्नुभएको थियो। त्यो अनुसार हामीले त्यहाँ खेती गर्नको लागि हामीले वडा कार्यालयदेखि लिएर सम्बन्धित अहिलेको ठेकेदार संस्था नेपाली सेनाको त्यहाँको चाहिँ डाइरेक्टमै गएर हामीले कुराहरू राख्यौँ। नगरपालिकामा हामीले कुरा राख्यौँ। सबैबाट चाहिँ यो कुराहरूको चाहिँ हामीले सुनवाई हुन्छ भन्ने आश राखेका छौँ। तर त्यहाँ कुनै पनि अवस्थामा त्यहाँनिर रोपाइ गर्न नदिने भन्ने खालको कुराहरू हामीले चाहिँ मेसेज पायौँ। यो त अति नै भयो। नेपाल सरकार गएर र आइएलओमा गएर सन्धिमा गएर आदिवासी जनजातिको हक अधिकारको विषयमा चाहिँ कन्भेन्सनमा गएर सिग्नेचर गरेर आउने र ती आदिवासीको आफ्नै नाममा भएको जग्गामा पनि खेती गर्न नदिने, यो त अन्याय अत्याचार नै हो। त्यो भएको हुनाले हामीले चाहिँ विरोध हुन्छ भन्ने खालको हाम्रो दमन हुन्छ भन्ने खालको हामीले ठुल्ठुलो डर त्रास धम्कीहरू आएको अवस्थामा पनि हामीले राष्ट्रिय धान दिवसको उपलक्ष्यमा हामीले धान रोप्न गएका थियौँ। त्यहाँ 15 गतेको दिनमा चाहिँ धेरै नै धरपकड भयो। त्यहाँको किसानहरूको त धान रोप्ने पनि हामी काम हामी कुनै पनि हामी सकायौँ पनि, किनभने बिस्तारै धेरै अन्य जनताहरूको पनि त्यहाँ पीडितहरूको पनि साथ रह्यो र उहाँहरूको चाहिँ धेरै दमनका बावजुद पनि हामीले त्यहाँनिर धान रोप्यौँ। र त्यो धान रोपेपछि पनि फेरि अर्को धान रोप्नको लागि हामीले 20 गतेको कार्यक्रम राख्यौँ। 20 गते त त्यहाँनिर चाहिँ 500-600 जना प्रहरीको चाहिँ सङ्ख्यामा त्यहाँ तैनात थियो र उहाँहरूको चाहिँ एक दिन अगाडि नै एक प्रकारको चाहिँ हामीलाई चाहिँ डर त्रासकै कुराहरू आएको थियो। एक प्रकार यो टिकापुर घटना हुन्छ, तपाईँहरूलाई फसाउँछ र त्यहाँ धेरै मान्छे मर्छ भन्ने खालको हामीले चाहिँ कुराहरू मेसेज आएको थियो। र पनि हामी त्यसमा आँटिएनौँ। किन आँटिएनौँ भन्ने कुराहरू त्यसको चाहिँ सविस्तार आउँछ नै होला, छ नै। किनभने हामी त्यहाँका पीडित हौँ। त्यहाँको जग्गा जमिन नै नभएपछि, ठाठलो नभएपछि हामी कहाँ जाने त? हामीसँग चाहिँ बाध्यता थियो, हामी पीडित थियौँ। त्यस अर्थमा हामीले चाहिँ त्यहाँ जतिसुकै दमन पायो भने हामी अगाडि बढ्नको लागि हामी चाहिँ अगाडि बढ्यौँ। र हामीलाई चाहिँ यो खोक्ना भूमिटिको इस्यु खोक्ना भूमि मात्रै होइन। यदि यसरी खोक्ना भूमिटिबाट हामीले चाहिँ यो लगभग 10औं वर्षको सङ्घर्ष पछिको यो लगभग 1 वर्ष अगाडिको कुरा हो। यो 1 वर्ष पनि छैन, यो 6-7 महिना अगाडिको कुरा हो। त्यतिखेरसम्म धेरै काठमाडौँ उपत्यकावासीहरूले बुझिसकेको छ कि नेपाल सरकारले जनताको कुरा सुन्ने अवस्था छैन, यहाँ किसानलाई पनि पेल्ने भन्ने खालको चाहिँ एउटा मेसेज पनि गइसकेको अवस्थामा हामीलाई आम जनताको चाहिँ आम उपत्यकावासीहरूको साथ रहन्छ भन्ने हामीलाई चाहिँ आत्मविश्वास पनि थियो। त्यसअनुसार हामी जुन पीडित किसानहरू थियौँ, जनसरकार समितिको नेतृत्वमा हामीले फेरि पनि 20 गते प्रोग्राम हामीले राख्न गयौँ। त्यहाँ धान रोपाइँ कार्यक्रम नै राख्न गयौँ। रोपाइँ कार्यक्रम गर्ने क्रममा त्यहाँ हामीलाई पूर्व जानकारी अनुसारको चाहिँ घटनाहरू सुरु हुन थाल्यो। त्यहाँ जीले त्यहाँ जुन नेतृत्व गर्नुभएको छ, उहाँ आफै एग्रेसिभ भएर
हामी संयमता हुनाहुँदै हामी धान रोप्नमा हामी चाहिँ एकदम व्यस्त थियौँ र त्यहाँको चाहिँ जति पनि त्यहाँ चाहिँ किसान जुन पीडित साथीहरूलाई साथ दिन आउने अनि हाम्रो चाहिँ साथीहरू सबै कुराहरू संयमितता हुनुहुन्थ्यो। त्यस बावजुद पनि त्यहाँनिर चाहिँ एक प्रकारको चाहिँ त्यहाँनिर द्वन्द्व सिर्जना गर्ने काम भयो। मलाई आधी घन्टा अगाडि मलाई चाहिँ वडाधीशज्यूले पनि एउटा सूचना दिनुभएको थियो, त्यहाँ ठुलो द्वन्द्व हुँदैछ, त्यहाँ ठुलो घटना हुँदैछ, तपाईँ त्यो धान रोप्नु रोक्नुहोस् भन्ने खालको मलाई फोन पनि आएको थियो। मैले तपाईँ जनप्रतिनिधि भएर तपाईँ आएर रोक्ने हो, हामीले हाम्रो जग्गामा धान रोप्ने किन रोक्ने, सक्नुहुन्छ तपाईँ आएर रोक्नुहोस्, होइन भने हामी कुनै पनि परिणाम भोग्न हामी तयार छौँ भन्ने खालकै हामीले चाहिँ कुरा जवाब दिएर मैले तत्कालै त्यहाँनिर चाहिँ डिएसपी साहबलाई चाहिँ प्रहरीको बिचमा 600 जना प्रहरी त्यहाँ तैनात छ भन्ने कुरा हामीले सुन्यौँ। मैले चाहिँ गएर डिएसपी साहबले संयमितता हुनको लागि मैले आग्रह गर्न जाँदाखेरि उल्टो मलाई नै धकेलेर त्यहाँ एउटा चाहिँ नेपाल सरकारको चाहिँ जिम्मेवारी पाएको चाहिँ हाम्रो सशस्त्र प्रहरीबाट चाहिँ त्यहाँ ठुलो घटना घटाउन खोजियो। त्यसको प्रतिकार त्यहाँका चाहिँ प्रहरीहरू सादा पोसाकमा थिए कि उनीहरूको आफ्नै पोसाकमा थिए? त्यहाँ सशस्त्र प्रहरी तैनात थियो। त्यसको ब्याकमा नेपाली सेनाको ब्यारेक नै पाउनाले सेनाहरूको हातमा बन्दुकै थियो, उहाँहरू माथिको लेभलमा बस्दै हुनुहुन्थ्यो र जनपद प्रहरीहरू पनि त्यहाँ थिए र उहाँको हातमा पनि बन्दुक र गोली थियो। र हामीले बुझेअनुसार कुनै पनि आदिवासी र विपक्ष भनौँ न शत्रुसँग चाहिँ भिड्नको लागि ती बराबरको हतियार लिएर बस्नुपर्छ भन्ने खालको चाहिँ अन्तर्राष्ट्रिय मान्यता छ भन्ने कुरा सुनेको थिएँ। तर त्यहाँनिर चाहिँ हाम्रो हातमा रोपाइँको लागि चाहिँ हाम्रो हातमा कुटो कोरालो थियो भनेदेखि उहाँहरूको हातमा बन्दुक, गोलीका गट्ठाहरू र एसएलआर जस्तो आधुनिक हतियारहरू थियो, हामी देख्यौँ। त्यस बावजुद नै हामीले त्यहाँनिर चाहिँ हामीले चाहिँ रोपाइँ गर्न रोक्ने प्रयास हामीले गरि नै राख्यौँ र एक्कासी त्यहाँनिर चाहिँ मैले भर्खरै भनेअनुसार फेरि जोड्न चाहेँ। त्यहाँ मैले डिएसपी साहबले भन्ने गर्दाखेरि मलाई ढकेलेर त्यहाँ चाहिँ ल यो भएन, अब यो चाहिँ के गर्नु पनि गरौँ भन्ने खालको त्यहाँको चाहिँ आदेश मैले मेरै कानले सुनेँ र तत्काल त्यहाँ चाहिँ गोली टाकेर हवाई फायर हुने काम भयो र लगत्तै त्यहाँ चाहिँ असुर ग्यासको प्रहार हुन सुरु गर्यो। म आउँदै गर्दाखेरि प्रहरीको चाहिँ तर्फबाट मलाई चाहिँ एउटा ढुङ्गा हानेको मैले पाएँ। मेरो पछाडि यहाँ खुट्टामा लागेको हुन्थ्यो, त्यतिखेर मेरो ब्यान्डेज पनि लगाएको थिएँ मैले र मेरो अलिक लामो जुत्ता भएको हुनाले त्यो जुत्तामा लाग्ने मैले खासै त्यो घाइते त भएन। तर मलाई जुत्ता यो ढुङ्गाले हानेको देखिसकेपछि त्यहाँका चाहिँ आक्रोश त्यहाँ अलिकति देखिन थाल्यो र प्रहरीमाथि ढुङ्गा बर्सिन थाल्यो। ढुङ्गा यति बर्स्यो कि म त्यहाँ अगाडि नै थिएँ, ती ढुङ्गाहरू रोक्ने के गरौँ र रोक्न सक्ने अवस्था त मैले चाहिँ आधी आएको थिएन र पनि पछाडिबाट मेरो हाम्रो जनसरकार समितिका साथीहरू, हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ कृष्ण भक्त महर्जनज्यू हुनुहुन्छ, लगायत हाम्रो कृष्ण सर हाम्रो चाहिँ सचिवज्यू हुनुहुन्छ र कोषाध्यक्ष नरेश महर्जन हुनुहुन्छ र हाम्रा महिला साथीहरूले पनि त्यो ढुङ्गा रोक्नको लागि ज्यान बाजी राखेर त्यहाँ चाहिँ प्रहरीलाई बचाउनु हाम्रो विरुद्धमा असुर ग्यास 17 सेल असुर ग्यास प्रहार भइ नै रहेको थियो। त्यहाँ 3 राउन्ड गोली चलिसकेको थियो, रबरको गोली चलिरहेको अवस्था छ, लाठी चार्ज गर्न उहाँहरू एकदम तयार नै थिए। त्यस्तो परिस्थितिमा हामीले ज्यानको बाजी राखेर प्रहरीलाई हामीले बचाउन खोज्यौँ, किनभने हामीले पूर्व सूचना अनुसार तपाईँलाई फसाउनको लागि पनि यो घटना घटाइदिने छ भन्ने कुरा हामीले पायौँ र हामी त्यहाँनिर ज्यानको बाजी राखेर हामी त्यहाँनिर प्रहरीलाई बचाउन हामी सफल भयौँ। बचिसकेपछि त्यहाँ शान्त वातावरण भइसकेपछि एक्कासी फेरि लाठी चार्ज गर्ने चाहिँ त्यहाँ आदेश आउँछ र त्यहाँ चाहिँ 200 मिटर पर बसिरहेको हाम्रो विद्या श्रेष्ठजीलाई छानी त्यहाँका अभियन्ताजीहरूलाई छानी एउटा महिलालाई 17 जना प्रहरीले घेरा हालेर खुट्टा नि भाँच्ने गरिकन त्यहाँनिर प्रहार हुने र अन्य धेरै साथीहरूलाई टाउकोमा चाहिँ लठी बजार्ने काम भयो। यो घटना यो गएको 2017 साल असार 20 गतेको घटना हो। यो कुरालाई लिएर हामीले चाहिँ त्यस बावजुद पनि हामीले त्यो घटनापछि पनि निरन्तर हाम्रो जति लक्ष्य थियो त्यो हामीले कृषकहरूको जमिनमा चाहिँ धान रोप्ने काम हामी सफलतापूर्वक फर्क्यौँ र यो कुरालाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय कुराबाट नै परिचर्चा हुन थाल्यो। सधैँभरि विकासको नाममा विरोध गर्नु हुँदैन भन्ने लेखहरू आइराख्ने पत्रिका हाम्रो कान्तिपुर पत्रिकाले पनि उहाँको प्राण सम्पादकज्यूले सम्पादकीय मार्फतबाट खोक्ना भूमिको आवाज सुनिनुपर्छ, उहाँहरूको आवाज जिनुन छ, किनभने उहाँहरूको चाहिँ अस्तित्वको यो सम्पदा यो खोक्ना भूमिति नै लोप हुने कुरा पाउनाले यसको आवाज सुनेर सरकारले अगाडि बढ्नुपर्छ भनेर हामीले लेख पायौँ र विभिन्न हाम्रो चाहिँ नागरिक पत्रिका, नयाँ पत्रिका, त्यसै गरी समाचार पत्रिका सबै पत्रिकाहरूले चाहिँ सम्पादकीय मार्फतबाट नै हामीलाई किसानहरूको साथमा र खोक्ना भूमिति बचाउनको लागि चाहिँ लेखहरू हामीले सुनियौँ। त्यस लगायत हामीले
हाम्रो प्राडा केदार भक्त माथेमाजीको लेख एकदमै मर्म स्पष्ट थियो। उहाँहरूले संसारलाई तुलना गरेर खोकना भूमुटीलाई जोडेर किन यस्तो सम्पदाहरू तपाईँ नष्ट गरिनुहुन्छ, यो खोकना भूमुटी साँच्चै हेर्न लागेको ठाउँ छ, उपत्यकामा के हामीले एउटा सम्पदा बस्ती हामीले हेर्न नपाउने, सबै कङ्क्रिटको जङ्गल मात्रै हेर्ने हो र? यस्तो कुराको लागि चाहिँ युरोपियन चाहिँ जुन सङ्घीय सरकारहरूमा पनि पहिला यस्तो खालको सम्पदाहरू फर्काउँदै विकास गर्दै गर्दाखेरि आज पछुताएर फेरि उहाँहरू पुनर्निर्माणमा लागिराख्नु भएको छ 100 वर्षपछि। र हामीले अहिलेसम्म जोगाइरहेको त्यहाँको सम्पदालाई तपाईँ किन नष्ट गर्नुहुन्छ भन्ने खालको भावसहितको चाहिँ लेखहरू हामीले चाहिँ पायौँ। त्यसै गरी अर्को चाहिँ डाक्टर पिताम्बर शर्मा, डाक्टर टालाल श्रेष्ठ, हाम्रो यो नेपाल मजदुर किसान पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष नारायण बिजुक्छेज्यूबाट पनि यो खोकना भूमुटी बचाउनुपर्छ, यो फास्ट्याग भन्दा पनि खोकना भूमुटी आवश्यक छ भन्ने खालको भावसहितको कुराहरू भनेपछि देशभित्र रहेका बुद्धिजीवीहरू प्रायः जसो बुद्धिजीवीहरूको चाहिँ हाम्रो राजेन्द्र महर्जन हुनुहुन्छ, संस्कृतविदहरू सबैको बोली हाम्रो साथमा पायौँ। र अन्तर्राष्ट्रिय जगतमा कुरा गर्ने हो भनेदेखि ILO को तर्फबाट त्यो संस्थाबाट पनि अहिले सरकारले पत्र पनि आइसकेको अवस्था छ। हामीले यो जुन दमन हुने बित्तिकै हामीले यो नेपाल टेलिकमको यो जुन श्रमिक सङ्गठन मार्फतबाट हाम्रो उपत्यका व्यापी सडकको कुराको आयो र हाम्रो खोकना भूमुटीको कुरालाई पनि लिएर हामीले चाहिँ त्यहाँनिर पहिला नै हामीले मुद्दा दर्ज गरिरहेका थियौँ। त्यसको विषयमा उहाँले पनि उहाँको पनि सुनिन थाल्यो। अहिले नेपाल सरकारले त्यहाँबाट पत्र आइरहेको अवस्था छ, यो आदिवासी जनजातिहरूको चाहिँ कन्भेन्सनमा तपाईँहरू सिग्नेचर गर्ने, तर उहाँहरूको हक अधिकार खोसेर उल्टो उहाँको आफ्नो जग्गामा हाम्रो पनि नदिने र उहाँले दमन कसरी भइरहेछ भन्ने खालको स्पष्ट कुरा राखेर चाहिँ अहिले आइरहेको अवस्था छ। त्यसै गरी युनेस्कोबाट पनि हामीलाई तपाईँहरू त्यहाँका चाहिँ सम्पदा बस्तीका हिमायतहरू हुन्, तपाईँहरूको संरक्षण हुनुपर्छ, यसको विषयमा हामी पनि आवाज उठाउँछौँ भन्ने खालको उहाँको साथ हामीले पायौँ। त्यसै गरी हाम्रो चाहिँ AIPP एसियन इन्डिजिनियस पिपुल प्लेटफर्मको चाहिँ जुन अब संस्थागत छ अहिले चाहिँ उहाँहरूबाट पनि हामीले चाहिँ साथ पाएको हामी पाइरहेछौँ भनेदेखि उपत्यकाका जुन सङ्घ संस्थाहरू छ, आदिवासी जनजाति महासङ्घ, त्यसै गरी नेवाडे डबु, हाम्रो विभिन्न जातीय सङ्घ संस्थाहरू, जुन विभिन्न वर्गीय सङ्घ संस्थाहरू र पार्टीका कुराहरू पनि बाट पनि यसको चाहिँ खोकना भूमुटीलाई बचाउनुपर्छ भनेको कुरा हाम्रो जुन आन्दोलनमा साथको कुराहरू आइरहेको अवस्था छ, त्यसले हामीलाई चाहिँ अझ उत्साहित बनाइरहेको छ। तर यत्तिका ठुलो आवाज, यत्तिका धेरै विद्वानहरूको चाहिँ यो जुन बोली सरकारले सुनिरहेको अवस्था छैन, फेरि पनि लाद्न खोजिएको छ। यो हामीलाई चाहिँ सुखरको पछि आफ्नो ठाउँमा छ भने यो कुरालाई हामीले बुझाउन सक्यौँ। 10 जुन तपाईँले अघि नै भन्नुभयो 12 वर्ष के गर्नुभयो, हामी 12 वर्षसम्ममा चाहिँ हामीले धेरै विद्वानहरूलाई, धेरै जनताहरूलाई, धेरै जुन पीडितहरूलाई हामीले बुझाउन सफल भयौँ भनेदेखि नेपाल सरकारलाई बुझाउन नसक्नु हाम्रो अहिलेसम्मको असफलता जस्तो हामीलाई लागिरहेछ। हजुर, जुन तपाईँहरूको सङ्घर्ष समितिबाट जुन आवाज उठेको थियो, त्यो आवाजलाई चाहिँ नेपालमा रहेका बुद्धिजीवी मात्र नभएर विदेशी सङ्घ संस्थाहरूले पनि सम्बोधन गरेको अवस्थामा नेपाल सरकारले नसुनिकन जुन फास्ट ट्र्याक बनाउने कामहरू निर्माण भइरहेको छ, रोकिएको छैन, त्यो कामहरू अघि बढी नै रहेको छ। यस अवस्थामा जनता, सो स्थानका जनताहरू निराशाको मुखतिर गइरहेको छ, निराश हुँदै गइरहेको अवस्थामा जनतालाई आश नमार्नु भनेर चाहिँ तपाईँले कसरी सान्त्वना दिन सक्नुहुन्छ अहिलेको परिस्थितिमा, जुन नेपाल सरकारले पनि सुनिरहेको अवस्था छैन? जनतालाई चाहिँ हाम्रो कार्य सफल हुन्छ, हाम्रो अभियानले चाहिँ पूर्णता पाउँछ भनेर कसरी सान्त्वना दिन सक्नुहुन्छ? अहिले मैले भर्खरै अघि न खोकना भूमुटीको इतिहास, त्यहाँको पुरातात्विक कुरा, सम्पदा कुराहरू मैले चाहिँ राख्यौँ। हामीले किन पनि राखिरहेका छौँ भनेदेखि यो फास्ट्याग कसरी आयो भन्ने खालको चाहिँ एउटा इतिहास हामीले बुझ्नुपर्छ। फास्ट्याग सुरुमा चाहिँ नेपालको विकासको लागि भन्ने खालको कुरा आयो। यो पछिल्लो अवस्थामा चाहिँ यो जुन पहिलो DPR चाहिँ इन्डियाको एउटा कम्पनीले बनाएको भनेपछि कति यो भारतीय विस्तारवादको कुरा त छैन भन्ने खालको शङ्का अहिले हामीले गर्नुपर्ने अवस्था आयो। किनभने फास्ट्याग सँगसँगै खोकना भूमुटी भएर फास्ट्याग आउँदै गर्दाखेरि, हुन त फास्ट्याग 4 लाइनको हो, 4 लाइनको कुनै पनि बाटो नेपालमा 25 मिटरमा बनाउँछ, तर हाम्रो त्यहाँनिर चाहिँ
50 मिटर त्यहाँ चाहिँ खोसिँदैछ। त्यो फास्ट्याग आउने बित्तिकै फास्ट्यागबाट दिनको 25,000 गाडी आउने गाडीलाई उपत्यकामा म्यानेजमेन्ट गर्नुको लागि आउटर रिङ रोड चाहियो। आउटर रिङ रोड 550 मिटर जग्गा अधिग्रहण गरेर हाम्रो 40 देखि 50% जग्गा चाहिँ लिएर त्यसमा चाहिँ बाटो बनाउने र नयाँ सहरीकरण गर्ने कुरा हो। जुन हाम्रो नयाँ सहरीकरणसँग हामी सम्बन्धित छैन। हामी त प्राकृतिक हिसाबले महत्त्वपूर्ण ठाउँ सम्रा बस्ती र त्यसभित्र पनि हामीले चाहिँ 550 मिटरको दरले 5.5 किलोमिटरको लामो यो आउटर रिङ रोड आइसकेपछि हामी कहाँ रहन्छौँ र कुन ठाउँमा हामी बस्ने त त्यो कुरा त यहाँ प्रश्न चिन्हमै छ। र त्यो सँगसँगै ल्याएको चाहिँ विकासको यो जुन आउटर रिङ रोड सँगसँगै त्यहाँको चाहिँ जुन अर्को चाहिँ हाइटेन्सन 132 kVA हाइटेन्सन लाने पनि त्यहाँबाट पोली ठडाएको अवस्था छ। बिस्तारै हामीले आवाज उठाउँदै थियौँ 12 वर्षदेखि हामीलाई पेल्ली सरकारले विभिन्न परियोजनाहरू थप्दै आइरहेको अवस्था। हाइटेन्सन लाइनको पोलहरू हामीले चाहिँ कतिपय ठाउँमा रोक्यौँ पनि र स्वस्फूर्त जनताले चाहिँ कुनै फर्काएर फ्यालियो पनि। त्यो हाम्रो चाहिँ विरोधको क्रम अहिले पनि छन्। र बाँकी रहेको जग्गामा पनि त्यहाँ चाहिँ 10,000 रोप्ने जग्गामा स्मार्ट सिटी बनाउँदैछन्। त स्मार्ट सिटी मार्फतबाट नेपाल सरकारले लगानी उठाउने भन्ने खालको कुरा छ। के खोकना बुङ्मती व्यापारिक थलो हो त? खोकना बुङ्मती बेचेर चाहिँ उहाँहरूले चाहिँ फास्ट्यागको लगानी उठाउने हो त? त्यस अर्थमा पनि हामी पीडित छौँ। र यो स्मार्ट सिटी आइसकेपछि हामीले जुन सम्पदाको 10,000 वर्ष पुरानो सभ्यता र सम्पदाको कुराहरू त्यहाँ नष्ट हुने अवश्य नै त्यो सबै जनताले अहिले बुझ्दै आइरहेको कुराहरू हुन्। र त्यहीँबाट रेलवेको कुरा आइरहेको छ। रेलवेको DPR तयार भइरहेको कुरा हामीले चाहिँ सुनिसकेका छौँ। त्यहीँबाट पेट्रोलियम पाइपलाइनको कुरा छ। पेट्रोल पाइपलाइन राख्ने बित्तिकै फास्ट्यागको 0 किलोमिटर खोक्नाको खुरोल फाँटमा राख्ने भन्ने बित्तिकै त्यो सँगसँगै आसपासमा चाहिँ तेल भण्डारण चाहियो अरे। र अर्को चाहिँ त्यो सँगसँगै हामी बागमती छेउमा हामी खोक्ना बुङ्मती छ। बागमतीको दायाँ बायाँ बिना मुआवजा 20 मिटरको चाहिँ अहिले नै मापदण्ड हामीले त्यतिकै छोड्नुपर्ने त्यो कुरा छँदैछ। र यी सबै कुराहरू गर्दै गर्दाखेरि त्यहाँनिर फोर ट्रिटमेन्ट प्लान्टको चाहिँ अति आवश्यक छ भन्ने खालको कुरा छ। यो 9-10 वटा परियोजना आइसकेपछि हाम्रो खोक्ना कहाँ रहन्छ र खोक्ना नै नरहने अवस्थामा त्यहाँका जनताहरू सबै पीडित भएन र भूमतीले नरहने अवस्थामा त्यहाँका जनताहरू सबै पीडित भएन र त्यस अर्थमा हामीले अहिले कतिलाई बुझाउन सकियो होला र बुझाउन सकेको अझै बाँकी छ होला आफ्नो ठाउँमा छ। तर पीडित मान्छेहरू चाहिँ नउभिकन को उभिन्छ र? जो कि त्यहाँ चाहिँ यदि अहिले उभिएन भनेदेखि भोलि बस्नै पाउँदैन, ठाउँै पाउँदैन, उसको थाहा ठल्न सकिन्छ भनेपछि खोक्ना र बुङ्मतीका हामी पीडितहरू निरन्तर सङ्घर्षमा हामीले कसैको बहकाउमा, कसैको बोलीको आधारमा, कसैले भनेको आधारमा लागेका होइन। हामी आफै बसेको ठाउँमा सम्पूर्ण विकासको नाममा विनाश गरेर हाम्रो खोक्ना बुङ्मती नै लोप पार्ने गरिकन जुन नेपाल सरकार उद्धत छ र नेपाली सेनालाई त्यहाँ परिचालन गरेर हाम्रो जग्गा जमिन खोसेको अवस्थामा हामी पीडितहरू सधैँभरि आफ्नो ठाठोलो बचाउनको लागि चाहिँ सोचपोटमा हामी आउँछौँ नै र हामीले यसको लागि चाहिँ जानी दिनु परे पनि तयार भएर चाहिँ आइसकेका पीडितहरू थुप्रै देखिसकेका छौँ। त्यही भएर यो आन्दोलन जबसम्म खोक्ना बुङ्मती सुरक्षित रहँदैन तबसम्म यो अगाडि बढ्छ, मर्न तयार हुन्छ। तर खोक्ना बुङ्मती बचाउनलाई कोही पनि पछाडि हट्दैन भनेर मैले यता जनसरकार समितिको अध्यक्षको हिसाबले मैले देखेको त्यहाँको भाव, त्यहाँको प्रस्तुति मैले पाइरहेको छु। हजुर, जुन तपाईँले भर्खरै पनि भन्नुभयो र हामीले देखिरहेका पनि छौँ, सुनिरहेका पनि छौँ, काठमाडौँ उपत्यकामा यो 3 जिल्लालाई प्रभावित हुने गरेर, यो सांस्कृतिक सहरलाई प्रभावित हुने गरेर विकास निर्माणका कार्यहरू बनाउने DPR तयार हुने काम पनि भइरहेको छ। स्मार्ट सिटीको यो रिङ रोडको कुराहरू पनि समय समयमा चर्चा परिचर्चा हुने गर्दछ। जुन यो विकासको कामहरू सत्तापक्ष सरकारले यो उपत्यका केन्द्रित गरिरहेको छ, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? कि उपत्यकामा साँच्चीकै ती विकासका निर्माणका कार्यहरू आवश्यक छ, विकासका पूर्वाधार आवश्यक छ कि उपत्यका बाहिर नेपालमा अन्य ठाउँमा चाहिँ के ती विकासका पूर्वाधारहरू निर्माण गर्न सकिँदैनन्? के लाग्छ तपाईँलाई? मैले एउटा जनसरकार समितिको अध्यक्षको नाताले मैले फास्ट्यागसँग रिलेटेड भएर नि यसलाई प्रस्तुत गर्न चाहन्छु। यो फास्ट्याग आइसकेपछि जुन आउटर रिङ रोडको कुरा आयो, आउटर रिङ रोड बनाउने बित्तिकै सुरुको प्रारम्भिक चरणको चाहिँ प्रतिवेदनमा पनि हामीले त्यहाँ हेऱ्यौँ खोक्ना बुङ्मती, सुनखरी ठेचो, हर्सिटी थैब, लुबो थसी यस्तै लैपुरको ठाउँमा पर्छ भने भौतपुरका थुप्रै नेवारी बस्तीहरू
काठमाडौँको टोखा लगायतका साँखु लगायतका थुप्रै नेवारी बस्तीहरू 68वटा बस्तीको बीचबाट यो आउटर रिङ रोड जाँदैछ भनेपछि के काठमाडौँ रहला त? एउटा क्वेसन। दोस्रो कुरा, उहाँले चाहिँ फास्ट्याग बनाइसकेपछि त्यसमा के उल्लेख छ भनेदेखि त्यसमा चाहिँ खर्बौँ लगानी हुन्छ। त्यो लगानी उठाउनको लागि चाहिँ त्यहाँ चाहिँ कम्तीमा पनि 25,000 गाडी गुड्नुपर्छ। 30,000 35,000 गाडी गुडेपछि फाइदा हुन्छ। त्यो फाइदाको लागि पनि उहाँहरूले चाहिँ ठुल्ठुला स्मार्ट सहरहरू बनाउन खोजिराख्नु भएको छ। हाम्रो खोकना बुङबुटीको डसा रोप्नुको कुरा गरेर मैले भनिहालेँ। 10,000 को 3टा प्रोजेक्ट यहाँ यो जुन सूर्यविनाकको पनि कुरा आइरहेको अवस्था छ, टोखाको पनि कुरा आइरहेको अवस्था छ भनेदेखि 1 लाख रोप्ने जग्गाको चाहिँ यो हाम्रो साँखु करिडोरको यो मनोहरा खोलाभन्दा माथिको चाहिँ जुन कुरा आइरहेको छ 1 लाख टिसा रोप्ने जग्गामा यो स्मार्ट सिटी बनाउने कुराहरू आइरहेको छ, सुनिएको छ र 50 लाख जनसङ्ख्या फेरि बढाउने गरिकन नेपाल सरकारले घोषणा गरिरहेको अवस्था छ र यसको लागि चाहिँ अहिले नेपाल सरकारबाट नीतिगत रूपमा अगाडि बढिरहेको अवस्थामा यो फास्ट्याग आइसकेपछिको एउटा लगानी सुरक्षित बनाउनको लागि के उपत्यकालाई हामीले चाहिँ कुर्बान गर्न सक्छौँ, उपत्यकालाई हामीले चाहिँ बलिदान दिन सक्छौँ। हाम्रो प्रधानमन्त्री सामान्य नै प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अहिले हामी एयरपोर्टलाई बुटिक एयरपोर्ट बनाउँछौँ भन्ने हुन्छ। बुटिक एयरपोर्ट के को लागि हो त? यहाँ हाम्रो अहिले नै भएको बुटिक यो चाहिँ सम्पदा बस्तीलाई नष्ट गरेर कस्तो खालको बुटिक एयरपोर्टको उहाँले निर्माण गरिनुहुन्छ? हामी अहिले चाहिँ यो चक्रपोरबाट हिँड्दै गर्दाखेरि बुटिक एयरपोर्टको चाहिँ अगाडि फेरि प्लास्टिकका यो द्वारहरू हाम्रो पहिला नै यहाँ भोजपुरको चाहिँ कस्तो कस्तो नाम चलेको चाहिँ हाम्रो यो गेटहरू बनिसकेको अवस्था छ। ती गेटहरूको चाहिँ त्यहाँ चाहिँ उहाँले सिको नगरिकन प्लास्टिकको चाहिँ तपाईँ एल्युमिनियमको चाहिँ द्वारहरू निर्माण गरिरहेको छ भनेपछि उहाँले विकास ल्याउँदै गर्दाखेरिको चाहिँ पछिपट्टिको विकास गर्नुहुन्छ त्यहाँको चाहिँ जुन बस्ती नै त्यहाँ नष्ट हुने, त्यहाँको सभ्यता नै नष्ट हुने गरिकन ल्याउँदै हुनुहुन्छ। उहाँहरू बाटो विकास गर्नुहुन्छ तपाईँको चाहिँ बालाजु बाइपासमा त्यहाँका चाहिँ 100 वर्ष अगाडिदेखि 70 वर्ष अगाडिदेखि बसिरहेको चाहिँ बस्ती नै नष्ट हुने गरिकन आउनुहुन्छ। उहाँ भन्नुहुन्छ यो अहिले नेपाल सरकारको कुरा आइरहेको छ 10 वर्ष जो जहाँ बसेको छ उसलाई चाहिँ त्यही जग्गा दिने भनेर नीति ल्याइरहेको अवस्था। लाखौँ जनताले सुकुम्बासीहरूलाई चाहिँ अब जग्गा बाँड्ने कुरा ल्याइरहेको हुन्छ तर उपत्यकावासीहरूमा त्यो थाठलो र आफू बसेको घर नै फर्काएर 100 वर्ष पुरानो घरहरू फर्काउने कुराहरू गरिराख्नु भएको छ, अवलम्बन भएको छ भने चाहिँ नेपाल सरकार कहाँ छ त? नेपाल सरकारको नीति के हो त? के नेपाल सरकारले अहिले जनप्रतिनिधिहरू मात्र होइन स्थायी सरकारको रूपमा रहेको अहिले चाहिँ हाम्रो कर्मचारीबाट सञ्चालित यो स्थायी सरकार छ। उहाँहरूले चाहिँ 2035 सालमा चाहिँ यो बाटोको चाहिँ अहिले खाका कोर्दै गर्दाखेरि सुनकुटी ठेचो चापगाउँ जस्तो बस्तीको बिचबाट चाहिँ 22 मिटरको बाटो उहाँले चाहिँ निर्णय गर्नुहुन्छ। हरसिद्धि थाइब यो हाम्रो बाँडेगाउँ जस्तोको बिचबाट चाहिँ 22 मिटरको बाटोको चाहिँ उहाँले निर्णय गर्नुहुन्छ। यो थसी लुबुको चाहिँ बाटोहरू बढाउने कुरा गर्नुहुन्छ। यसरी विभिन्न ठाउँको चाहिँ सबै बस्तीहरू चाहिँ उठाएर चाहिँ बाटो निर्माण गर्नुपर्ने। तत्कालीन 2035 सालमा त्यतिखेर त धेरै काठमाडौँ खुल्ला थियो। उहाँले त्यसको विकल्पमा चाहिँ अलिकति 100 मिटर परबाट जाँदाखेरि त्यहाँको त थप विकास पनि हुन्थ्यो होला, ती कुराहरू निर्णय गर्न सक्ने थिएन र भनेपछि राज्य 50औं वर्ष लाएर 100औं वर्ष लाएर काठमाडौँवासीहरूलाई उठीवास गर्न एकदम तयार छ जस्तो मलाई लागिरहेछ। यो हामीले राज्यप्रति जवाबदेहिता बन्दा बन्दै एउटा नेपालीको नागरिकको हिसाबले हामी राज्यप्रति हामी चाहिँ पोजिटिभ सोच्नु पर्दा परि उहाँको क्रियाकलापहरू चाहे त्यो स्थायी सरकार किन्नु होस् चाहे त्यो जनप्रतिनिधि किन्नुहोस् त्यसमा चाहिँ एक आपसमा उहाँहरूको हातेमालो गरेर यो काठमाडौँको चाहिँ 100औं वर्ष 1000औं वर्ष पुरानो सभ्यतालाई नष्ट गरेर उहाँ चाहिँ बुटिक सहर बनाउने कुरा गर्नुहुन्छ। हामी कसरी पट्याउने, हामी कसरी सहने र यसमा चाहिँ हामी यति चुप लाएर बस्न सक्ने अवस्था होला त? हजुर, हामी चुप लाएर बस्न सक्दैनौँ भनिरहँदा जुन क्षेत्रहरू जुन सहरहरूको तपाईँले नाम लिनुभएको छ, जुन नगरहरूको जुन बस्तीको तपाईँले उल्लेख गर्नुभएको छ, ती ठाउँका स्थानीय जनताको साथ कतिको पाउनु भएको छ? तपाईँको जुन सङ्घर्षमा उहाँले कतिको साथ दिनुभएको छ? उहाँहरूले त्यो तपाईँले जुन भनिरहनु भएको कुरा जुन मर्म छ बुझिरहनु भएको छ कि छैन? यदि बुझ्नु भएको छ भने के सही समयमा बुझ्नुभयो या ढिला भएको छ कि छैन त्यो पनि बताइदिनुहोस् न। किनकि निर्माणका कामहरू बढी नै रहेको छ, बाटोहरू बनि नै रहेको छ, त्यहाँको सम्पदालाई प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ प्रभावित बनाइरहेको अवस्थामा ती स्थानका जनताले कतिको साथ दिएको पाउनु भएको छ? हामीले फास्ट्यागको
विरोध गरागरी यो जुन खोक्नाका विभिन्न परियोजनाको मैले नाम दिएँ त्यसको हामीले एउटा सङ्घर्षको रूपमा अगाडि बढ्दै सडक विस्तार गैर न्यायिक सडक विस्तार सङ्घर्ष समिति नै गठन भएर आइरहेको अवस्था छ। अहिले पशुपतिमा चाहिँ उहाँको चाहिँ गोलो बस्तीको चाहिँ त्यहाँ जुन आवाज उठाइरहेको अवस्था छ, बालाजुमा त्यतिकै आवाज छ र नेपाल सरकारले जहाँ जहाँ परियोजना गर्न थाल्यो त्यहाँ अहिले चाहिँ विरोधका आवाजहरू सुनिन थालेको छ। हिजोको दिनमा हामीले खोक्नाकै फेरि मैले चाहिँ अलि पछाडि जाने हो भने पनि अहिलेको चाहिँ आवास क्षेत्र त्यहाँ 300 रोप्ने जग्गा खोक्नावासीको थियो। त्यहाँ त्यतिकै हचाको भरमा त्यहाँ सशस्त्र प्रहरी राख्ने भनेर जग्गा अधिग्रहण गर्यो र पछि चाहिँ नेपाल सरकारले व्यापारिक ढङ्गले चाहिँ आवास बनाएर बेच्यो। अर्बौं फाइदा गरे तर खोक्ना जहाँको त्यही छ, खोक्नाको जनताको जग्गा लुटियो, आवाज त्यतिखेर उठेको थिएन। त्यसै गरी त्यहाँ विभिन्न परियोजनाको नाममा चाहिँ रेडियो स्टेसनको नाममा भनौँ, अहिले चाहिँ यो नेपाली सेनाको चाहिँ प्याराडोपिङको लागि भनौँ, त्यहाँ कुष्ठ रोगीहरू राख्नको लागि भनौँ, खानेपानीको पाइपलाइन राख्नको लागि भनौँ या खानेपानीको ट्याङ्की राख्नलाई भनौँ, त्यहाँ चाहिँ धेरै जग्गाहरू त्यहाँ चाहिँ नेपाल सरकारले अधिग्रहणको रूपमा लिइसकेको अवस्था छ। तर त्यतिखेर आवाजहरू उठेको थिएन, सायद हामीले सुनिन पनि। तपाईँको त्यसै गरी किर्तिपुरको चाहिँ युनिभर्सिटीलाई पनि लिएको छ, त्यतिखेर आवाज उठे तापनि त्यहाँनिर दबाउने प्रयास भयो। त्यसै खुमुलटारमा चाहिँ हजारौँ रोप्ने जग्गा अहिले पनि तपाईँको चाहिँ त्यति घाँसे मैदानको रूपमा छ। त्यहाँ चाहिँ एउटा कृषि अनुसन्धान केन्द्रको रूपमा लिएको अवस्था, सायद यहाँ भक्तपुरमा कति लिएको छ, काठमाडौँमा कति लिएको छ, धेरै जग्गाहरू हडिएको अवस्था। तर पहिला चाहिँ ती कुराहरू दबाएको अवस्था थियो र त्यति आवाज पनि थिएन, सङ्गठित रूपमा आवाज सुनेको चाहिँ हामी चाहिँ थिएन। तर अहिले खोक्ना एउटा चाहिँ सभ्यताको बस्तीको हिसाबले हरेक कुराहरूमा चाहिँ आवाज उठाउन पछाडि पर्छ भन्ने खालको कुरामा हेपाएका हिसाबले नै नेपाल सरकारले लिएर हामी त्यत्तिका परियोजना आएको होला नि, तर हामी चुप छैनौँ, हामी उठ्यौँ। खोक्नामा चाहिँ उहाँहरूले जति चलाउनुहुन्छ त्यति जनता उठ्छ भनेपछि कतिजना मान्छेको चाहिँ उहाँले योगदान खोज्नु भएको छ त? के उहाँहरूले चाहिँ नेपाल सरकारले चाहिँ खोक्नाको कुरा गर्ने हो भने कतिजना मान्छेको चाहिँ त्यहाँ चाहिँ रगतसँग खेल्न चाहनु भएको छ, हामी मर्न तयार छौँ भनेपछि यस्तै खालको चाहिँ आवाजहरू अब सायद काठमाडौँभरि उठिसकेको अवस्था छ। यसलाई चाहिँ गल्ली गल्ली घरभित्र चाहिँ छिर्ने सकेको अवस्था छ। र अहिलेको हाम्रो चाहिँ यस्तो कोभिडको समयमा पनि मान्छेले कोभिडलाई पनि तपाईँको ज्यानसँग चाहिँ सरोकार हो। कोभिड लगाएपछि सुरुमा त धेरै डर त्रास थियो र त्यसको बावजुद पनि मान्छेहरू त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ उपत्यकावासीहरू खोक्नामा साथ दिन आउँछ भनेदेखि हामी पनि अन्त साथ दिन जान त हाम्रो पनि बाध्यता हो नि, किनभने खोक्ना रह्यो भने उपत्यका रहने, अन्त सबै ठाउँ रहेपछि उपत्यका रहने भएपछि यो चाहिँ हाम्रो एक आपसमा यो कपडाको चाहिँ यो जुन धागो जस्तै बनिसकेको अवस्था छ भनेपछि उपत्यका उठ्छ र यसमा मलाई पूर्ण रूपमा विश्वास छ। हजुर, जुन तपाईँले आफ्नो कार्य अगाडि बढिरहँदाखेरि विश्वस्त भइरहँदा काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भने जुन यो उखान चरितार्थ गर्ने कुरामा सरकार नेपाल सरकार लागि परिरहेको छ, जनताहरू कराइरहेका छन्, बुद्धिजीवीहरूले पनि आफ्नो लेख मार्फत समाचारहरू सम्प्रेषण गरिरहेको छ, यो हुँदैन, यस्तो गर्नु हुँदैन र उपत्यकावासीहरूको जुन कृषियोग्य भूमि छ त्यो नासिँदै गएको अवस्थामा उपत्यकावासी चाहिँ परनिर्भरतामा बाँचिरहेको छ। आफ्नो जुन स्वाधीनता थियो, त्यो जुन स्वाभिमान थियो त्यो हटिरहेको छ। आफ्नो खाना लाउनकै लागि ऊ चाहिँ अन्य ठाउँमा चाहिँ निर्भर भइरहेको अवस्थामा जुन कार्यहरू चाहिँ बढिरहेको छ, जुन सरकारले जुन जनताको लागि भनेर यो जुन सुरक्षा निकायहरू खडा गरेको छ, जनताकै विरुद्धमा उनीहरूले लगाइरहेको छ, खटाइरहेको छ, जनता उनीहरूलाई दमन गरिरहेको अवस्थामा अहिले जुन कार्य भइरहेको छ, यो दमनको कार्य भइरहँदा तपाईँको भावी रणनीति सङ्घर्षका कार्यक्रमहरू कसरी अघि बढ्छ, योजना के बनाउनु भएको छ? यो हाम्रो उपत्यकाको बचाउनुको लागि यो प्रमुख कुराहरू चाहिँ के मैले चाहिँ महसुस गरिरहेको छु भनेदेखि हिजोको दिनमा यो शासन विधि नै खराब हो कि त्यसमा चाहिँ नेपाली जनताले सोचेकै थियो तर सबैभन्दा अगाडि पहिलो दस्तामा उभिएर गोली खाएर मर्न तयार भएर लडेका चाहिँ उपत्यकावासी नै थिए, जसको परिणामस्वरूप पञ्चायत ढल्यो, बहुदल आयो। त्यसपछि पनि यो राज संस्थाले गर्दाखेरि अहिले हामी खुम्चेको हो कि जनताको अधिकार पालना गराउनको लागि भन्ने खालको कुराहरूमा चाहिँ जनयुद्धको कुरादेखि लिएर 62 सालको आन्दोलन पनि भयो। त्यसमा पनि थुप्रै जनताहरूले चाहिँ अगाडिको मोर्चाबाट लड्न तयार भए ती उपत्यकावासी नै थिए र अन्य ठाउँमा पनि
जनताको आवाज सुनेकै हो, तर प्रमुख भूमिका त उपत्यकावासी नै थियो नि। जुन आन्दोलनको एउटा मोर्चाको चाहिँ मैले चाहिँ नेतृत्व गरेँ, जुन दक्षिणी भेगको, म गोली खाएर पनि बाँचेको मान्छे। यो हाम्रो हक अधिकार अब सुनिश्चित हुनुपर्छ। यो सधैँभरि हामीले लाडियो, त्यो आवाजमा चाहिँ उठ्नेहरू प्रयास उपत्यकावासी नै थियो। र अहिलेसँगै लोकतान्त्रिक गणतन्त्र नेपाल इस्टाब्लिस भइसकेपछि, हाम्रो संविधान जारी भइसकेपछि पनि संविधानमा लेखेका विभिन्न आदिवासीदेखि लिएर व्यक्तिगत सम्पत्तिको कुरादेखि लिएर र राज्यको चाहिँ यो सम्पत्तिको कुराहरू चाहिँ उल्लेख हुनाहुँदै पनि यी कुराहरूमा चाहिँ वास्ता नगरिकन एउटा चाहिँ स्थायी सरकारदेखि लिएर जनप्रतिनिधि निर्वाचित यो सरकारले पनि हामी जस्तो उपत्यकावासीहरूलाई नै अहिले चाहिँ सङ्कटमा पार्ने गरिकन परियोजना ल्याउँछ भनेदेखि के उहाँहरू यहाँ टेक्न सक्नुहुन्छ, उहाँ यहाँ बस्न सक्नुहुन्छ? कहिलेसम्मको कुरा हो यो? त्यस अर्थमा मलाई चाहिँ के चाहिँ मलाई विश्वास छ भनेदेखि यसको विकल्प पनि खोज्नुपर्ने अवस्था आउँछ कि अहिलेसम्म समय भएको छ कि छैन थाहा छैन। तर अहिलेको चाहिँ जुन शासकहरू भन्नु पर्यो उहाँहरूको क्रियाकलाप र अहिलेसम्मको चाहिँ हामीले शासन विधिलाई मात्र हामीले चाहिँ केन्द्रीकृत गरेर हामीले आन्दोलन सुरु गऱ्यौँ कि अब स्थायी सरकारको पनि विरुद्धमा पनि आवाज उठाउने हो कि जुन ढङ्गले चाहिँ अहिले कर्मचारी तन्त्रले एउटा चाहिँ उपत्यकावासीहरूलाई चाहिँ निहट्टा बनाउने, यहाँका चाहिँ भएका चाहिँ जग्गा जमिन लुट्ने, संस्कृति सम्पदाहरूलाई नष्ट गर्ने, यहाँ पुरातात्विक चाहिँ यहाँ चाहिँ त्यो पुरातत्व विभाग खडा हुन्छ, तर पुरातत्व विभागले नै एउटा चाहिँ कोरेस जस्तो ठाउँलाई चाहिँ घाँसे मैदान भनेर लेख्न बाध्य तुल्याउँछ र उहाँहरू बोल्नुहुन्छ आर्मीको अगाडि हामी केही पनि लागेन, उहाँहरू आफैको कम्युनिकेसन नमिलेको अवस्था आइसकेको अवस्था छ भनेपछि स्थायी सरकारको विरुद्धमा पनि अब आवाज उठ्ने हो कि उठाउने हो कि यहाँसम्मको कुराहरू चाहिँ अहिले चाहिँ धेरै जनमानसमा अहिले चाहिँ कुराहरू व्यापकता पाइसकेको छ, छलफल भइसकेको अवस्था छ र उहाँहरूको चाहिँ भित्री मनदेखि यो अति नै भयो तर अत्याचार हामी सहँदैनौँ, जति पनि सहनु तर अति चाहिँ नगर्नु भन्ने खालको कुरामा अति भइरहेको अवस्था छ है अहिले। त्यो भावनाले चाहिँ मै हुँ भन्ने चाहिँ महिषासुर मरिन्छ, मै हुँ भन्ने रावण मरियो र अहिलेको कुरामा पनि मै हुँ भन्ने राज संस्था हटियो। धेरै अहिले चाहिँ शक्तिहरू अहिले परास्त भइरहेको अवस्थामा जनताको विरुद्धमा उपत्यकावासीको विरुद्धमा यो सरकार लागेर कहाँ पुग्नुहुन्छ? के यो भारतीयकरणको कुरामा यो नेपाललाई राख्नु खोज्नु भएको हो त या अमेरिकीकरणकोमा या चाइनिजकरणकोमा? के हामी नेपाल त नेपाल होइन र? नेपाली जनताको चाहिँ हक हितको लागि चाहिँ उहाँले के सोच्नु भएको छ त? यो अर्थमा चाहिँ हामीले सोच्नु नै पर्ने हुन्छ र यसको आवाजलाई चाहिँ बुलन्द बनाउनै पर्ने हुन्छ जस्तो लाग्छ मलाई। हजुर, जुन तपाईँले भन्नुभयो अग्रपङ्क्तिमा रहेर जुन परिवर्तनको लागि हामी उपत्यकावासीहरू लड्छौँ, तर जुन परिवर्तन भइ पनि सकेको छ नेपालमा, 2-3 पटक जुन यो शासन सत्ता नै परिवर्तन हुने गरी आन्दोलनहरू पनि भए र शासन सत्ता फेरियो पनि। जुन यो शासन प्रणालीहरू अहिले भइरहेको छ, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशको रूपमा चिनिएका छौँ, तर पनि जुन परिवर्तन खोजिरहेको हो नेपाली जनताले त्यो पाएको छैन भनेर भर्खरै पनि भन्नुभयो र आवाजहरू उठिरहँदाखेरि सुन्ने निकायमा जुन सम्बन्धित व्यक्तिहरू नहुँदा, जुन यो बुलन्द भएको आवाजको सम्बोधन नहुँदा तपाईँ कसलाई चाहिँ दोषी ठान्नुहुन्छ र कसलाई चाहिँ दोषी पाउनुहुन्छ? आफ्नै कमी कमजोरीले चाहिँ त्यो जुन यो आन्दोलनको यो निष्कर्ष हुन्छ निचोड हो नपाएको हो कि वा कसको कमी कमजोरीले चाहिँ यो आन्दोलनले चाहिँ पूर्णता पाइरहेको छैन? मैले यसलाई स्पष्टसँग भन्नु पर्दाखेरि सबैभन्दा पहिला नेपालको कर्मचारी तन्त्रलाई म चाहिँ दोष दिन चाहन्छु। नेताहरू त 5-5 वर्षमा फेरिएका हुन्छन् र सरकार 2 वर्षमा या 1 वर्षमा नटिकेको धेरै कुराहरू छन्, तर स्थायी रूपमा भएको चाहिँ हाम्रो मन्त्रालयहरू के को लागि हो? यहाँ पुरातत्व यो संस्कृति मन्त्रालयले संस्कृतिको विषयमा काठमाडौँलाई चाहिँ विश्व सम्पदाले चिनेको ठाउँ, 60वटा सम्पदा घोषणा भएको ठाउँ, अरू सम्पदाहरू बनाउन खोजेको ठाउँलाई उहाँले चाहिँ ती सम्पदाहरू घोषणा गराउनको लागि तत्पर रहने हो कि ती सम्पदाहरू नष्ट गर्नलाई हो? त्यसै गरी यहाँको चाहिँ हरेक मन्त्रालयहरू छन्, यो वातावरणको हिसाबले चाहिँ वातावरणीय मन्त्रालय पनि छन्, उहाँको के काम गरिरहनु भएको छ? उहाँले हाम्रो खोक्नाको विषयमा अध्ययन गरेर नेपाल सरकारलाई अहिले आएका नेतृत्वलाई बुझाउन सक्नुहुन्न, बुझाउनु पर्दैन? उहाँहरू यत्तिकै भएको चाहिँ वातावरणलाई चाहिँ विध्वंस पार्ने कुरामा चुप रहेर बस्न मिल्छ र वातावरण मन्त्रालय के को लागि? यस्तै गरी भौतिकता योजना मन्त्रालय के नेपाल काठमाडौँ मात्र हो र? सुदूर पश्चिमतिर विकास गर्नु परेन, पूर्वतिर विकास गर्नु परेन? अहिले ताप्लेजुङमा जाने हो भनेदेखि म ताप्लेजुङमा गएर आएँ भनेदेखि ठुलो तपाईँको चाहिँ एकजना व्यक्तिले चाहिँ कुरा गर्नुपर्ने हुन्छ, म ताप्लेजुङ पुगेर आएँ,
त्यहाँ के सहज ढङ्गले चाहिँ तपाईँ बिहान गएर बेलुका आउने वातावरण बनाउनु परेन। तपाईँको चाहिँ यो विकासलाई चाहिँ यो काठमाडौँ केन्द्रीकृत मात्र गर्नुको लागि भौतिकता योजना मन्त्रालय बस्नुहुन्छ र के त्यहाँका कर्मचारीहरू नेपाल भरेका मान्छेहरूले छन्, काठमाडौँको मात्र त होइन होला। भनेपछि उहाँले आफ्नो जन्मेको ठाउँ आफ्नो ठाठौँलाई विकास गर्ने नीतिहरू उहाँले ल्याउन सक्नुहुन्न। त्यसै गरी अन्य कुराहरू जुन अहिले विकासको नाममा चाहिँ ल्याउने चाहिँ यो राष्ट्रिय योजना आएका कुराहरू छन्, त्यहाँका कर्मचारीहरूले चाहिँ देशभरि विकास व्यवस्थित विकास गर्ने कुराहरूमा चाहिँ उहाँले योजना बनाउनु पर्दैन। र मन्त्रालयलाई साथ दिन बनेका चाहिँ सबै मन्त्रालयहरू के हेरेर बसेका छन् त? खोक्ना बुमटी हामी चिच्याएर भनिरहेका छौँ, हामी मर्न तयार भएर बोलिरहेका छौँ, गोली खान हामी तयार छौँ। आजको दिनमा साँच्चै भन्नु पर्दाखेरि मैले आर्मीको गोली खाएर मर्न पाएँ भने मेरो खोक्ना बच्छ कि भनेर मेरो मनमा त्यो लागिरहेको छ। म मर्न तयार छु, तर मेरो बालबच्चा छन्, मेरो श्रीमती छन्, मेरो परिवार छ र मेरो समाज छ, ती कुराहरू त्याग्न तयार छौँ भने चाहिँ यो आवाज किन ती मन्त्रालयका जुन जिम्मेवार व्यक्तित्वहरूले उहाँहरू चाहिँ विडोटा हुनुहुन्छ नि? संवित मन्त्रालयमा त संवित पिएचडी गरेका कर्मचारीहरूले लाखौँ लाख तलब खाइरहेछन् त। उहाँले राज्यको सबै सुविधा भोग गरिराख्नु भएको छ नि, उहाँले के को लागि काम गरिराख्नु भएको छ? उहाँले आफ्नो स्वार्थको लागि मात्रै या चाहिँ यो काठमाडौँ नष्ट गर्नलाई मात्रै उहाँले काम गरिरहनु भएको छ। त्यस अर्थमा म चाहिँ सबैभन्दा पहिला चाहिँ ठुलो जिम्मेवारी यो स्थायी सरकार जो अहिले नेपालको चाहिँ हामीले तिरेको कर खाएर तलब खाएर उहाँले आफ्नो स्वार्थको लागि मात्रै काम गरिरहनु भएको छ, उहाँ दोषिनुहुन्छ। त्यसपछि जनप्रतिनिधिहरूले चाहिँ के को लागि उहाँ जनप्रतिनिधि भएर जानु पर्यो? नाम चाहिँ जनप्रतिनिधि अनि काम चाहिँ त्यही स्थायी सरकारलाई मात्रै पोस्ने काम गर्ने हो त? स्थायी सरकारले भनेपछि के पनि गर्न मिल्दैन भनेर उहाँहरू चाहिँ त्यहाँ पछि लाग्ने हो त? उहाँहरूले त अहिले चाहिँ सिंहदरबारको अधिकार गाउँमा भनेर दिनुभएको छ नि। उहाँहरूको आफ्नो डोजर चलाउनलाई चाहिँ कुनै पनि अधिकार प्रयोग गर्ने, आफ्नो पैसा आफ्नो कार्यकर्ताहरूलाई चाहिँ त्यहाँ पालन पोषण गर्नलाई चाहिँ सबै अधिकार प्रयोग गर्ने, तर आफ्नो ठाठौलो बचाउनुको लागि आफ्नो ठाठौलो विकास गर्नुको लागि चाहिँ उहाँहरूले चाहिँ कुनै पनि यो सरकारको चाहिँ नियमभन्दा बाहिरको हामी जान सक्दैन भनेर उनीहरू स्थायी सरकार भएर बसिदिने के उहाँहरू दोषी होइन त? त्यसपछि यो जुन सङ्घीय सरकार जुन प्रदेश सरकारबाट कुनै नगरौँ, किन प्रदेश सरकारले त कुनै आफ्नो अधिकार त उहाँले चाहिँ जिनिसक्नु भएको छैन। हाम्रो अधिकारको लागि के बोल्ला र? प्रदेशको चाहिँ सरकारको के अस्तित्व देखिरहेको छ यहाँ? त्यहाँ विद्वान तपाईँको यो अहिले माननीय ज्यूहरू चुनेर जानुभएको छ, उहाँहरूको हैसियत के दिनुभएको छ र? त्यस अर्थमा हामी सङ्घीय सरकारको कुरा गर्दाखेरि पनि सङ्घीय सरकार पनि तपाईँको यत्तिकै यहाँ चुनेर आएको छैन। यो विधिको शासनको कुरा गर्ने हो भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर घोषणा भइसकेपछि प्रत्येक ठाउँबाट चाहिँ बहुमत जनताले चुनेको जुन पार्टी चुनेको नेतृत्व त्यहाँ जाने हो भनेपछि उहाँले किन चुनियो भन्ने कुरा त उहाँले बुझ्नुपर्छ नि। उहाँले यो केन्द्रीकृत विकासलाई चाहिँ यो विकेन्द्रीकृत गरेर नेपाल भरि विकास गर्ने छ भन्ने कुरा नै हो नि, तर उहाँले के भूमिका गरिरहनु भएको छ त? मैले अघि नै पनि भने पशुपति विकास कोष खडा गर्ने, तर पशुपति वरिपरिका मान्छेहरू नहुने, काठमाडौँका मान्छेहरू नहुने, कहाँबाट आयातित मान्छेहरूलाई जिम्मा दिएर त्यहाँका चाहिँ बस्ती तपाईँको यो चाहिँ 3000 घर त्यहाँबाट सार्ने रे। अनि पशुपतिको चाहिँ आत्मा कहाँ रहन्छ? त्यसमा चाहिँ यो जुन मूर्ति मात्रै त्यहाँ साँच्चै मूर्ति मात्रै बनाउनु खोजेको हो त? त्यहाँको चाहिँ जुन ब्युटिनेस छ, त्यहाँको चाहिँ सम्पदा संस्कृति जोगाउने व्यक्तिहरूलाई नै सारिसकेपछि पशुपति के को लागि बनाउनु खोज्नु भएको छ र? यस्तो तरिकाको चाहिँ विकासले हाम्रो केन्द्रीय स्तरमा चाहिँ नेतृत्व गर्ने हाम्रो प्रधानमन्त्रीज्यूको कुरा आउँछ, विभिन्न मन्त्रालयको कुरा आउँछ, उहाँले यो कुरामा सोच्नु पर्दैन। अनि हामीले त यहाँ 601 जना सांसद त हामी अहिले यथावत अहिले नै हुनुहुन्छ, उहाँहरूको आवाज के को लागि हो त? के को लागि उहाँले आवाज उठाउने हो त? खोइ त यहाँ सबै काठमाडौँ उपत्यका नष्ट भइरहेको कुरालाई चाहिँ उहाँले बोल्नु परेन। यसरी चाहिँ एक अर्कामा रिलेटेड भएर यो जिम्मेवार ठहरिरहेको छौँ र अन्तमा चाहिँ मलाई के पनि लागेको छ भने हामीले यत्रो हाम्रो ठाठौलोहरू बिगार्दै गर्दाखेरि पनि हाम्रो चाहिँ अब चाहिँ हितीको कुरा गरौँ, हाम्रो पुरातात्विक हिसाबले धेरै कुराहरू नष्ट भयो, यो पार्टी पौवाहरू सबै अहिले चाहिँ यो बिग्रिँदै गएको अवस्थामा पनि यो कुराहरूलाई चाहिँ हुनाहुनै पनि मुख टक्सरबाट हेर्ने केही हदसम्म हामी जनताको पनि यसमा चाहिँ जिम्मेवारी छ। तर म चाहिँ के भन्छु भनेदेखि जनताहरूको बिचमा चाहिँ हामीले गर्न सकेनौँ भन्ने खालको चाहिँ यो कुराहरू चाहिँ यो सत्यता होइन। किनभने जनताहरूले त चुनेर पठाएका छन्, जो जनताहरूले कर तिरेर कर्मचारी पालेका छन्, मन्त्रालय खडा भएका छन्, जनप्रतिनिधिहरू चुनेका छन् र सङ्घीय सरकार बनेको छ। उहाँहरूको जिम्मेवारीलाई चाहिँ जनताहरूले चाहिँ अलिकति बोध गरिरहेको अवस्थामा उहाँ निराश छन्, त्यस अर्थमा निराश छन् र यसरी एक आपसमा परिपूरक रूपमा चाहिँ यो जिम्मेवारीहरू
छन् जस्तो लाग्छ मलाई। जुन तपाईँले अघि भन्नुभयो कि मैले सेनाको गोली खाएर यदि यो सङ्घर्षले पूर्णता पाउँछ भने म सङ्घर्ष गर्न तयार छु, गोली खान तयार छु भनिरहँदा जुन फुडोलमा ब्यारेक स्थापना भएको छ सेनाको, जुन सेनालाई जिम्मा दिएको छ फास्ट ट्र्याक निर्माण गर्ने कार्यको लागि, त्यो कार्यमा सेनाले कस्तो भूमिका निर्वाह गरेको पाउनु भएको छ? जुन तपाईँले भर्खरै पनि भन्नुभयो म गोली खान तयार छु भनिरहँदा कस्तो व्यवहार गरिरहेको छ अहिलेको अवस्थामा सेनाले? यो 3 वर्ष अगाडि नेपाल सरकारले यो फास्ट ट्र्याक राष्ट्रिय गौरवको कुरा, अति नै महत्त्वपूर्ण कुरा, यसलाई चाहिँ पूर्णता दिनुको लागि चाहिँ नेपाली सेनालाई जिम्मा दिने भन्ने जुन जिम्मा पनि दियो, ठेकेदारको रूपमा नेपाली सेनालाई उभ्याएको थियो। भनेपछि नेपाली सेना एउटा गौरवशाली इतिहास बोकेको, नेपालको अन्तिम आशा भनौँ न, एउटा रक्षार्थ उहाँ राखेको चाहिँ एउटा संस्था हो। त्यसपछि हाम्रो आत्मविश्वास थियो खोकना बुगमतीले अब न्याय पाउँछ। नेपाली सेनाले खोकना बुगमती बचाउनको लागि पनि उहाँले सोच्नुहुन्छ। त्यस अर्थमा हामी अलिकति आत्मविश्वास थियो र नेपाली सेनासँग हाम्रो धेरै चरणमा छलफल पनि भयो। हामीले कुरा आवाजहरू राख्यौँ, खोकना बुगमतीबाट फास्ट ट्र्याक आउने बित्तिकै फास्ट ट्र्याकको चाहिँ यही कुराहरूले गर्दाखेरि हामी चाहिँ लोप हुन्छौँ। फास्ट ट्र्याकसँग परिपूरक परियोजना सबै हो। त्यस कारणले यदि फास्ट ट्र्याक बनाउने छ भनेदेखि खोकना बुगमतीबाट अलिक तल 5-6 किलोमिटर तल राख्नुहोस्। त्यहाँबाट विभिन्न सबवेहरू छ, काठमाडौँसँग केन्द्रीकृत भएर आउने चाहिँ धेरै बाटोहरू छन्। त्यही भएको हुनाले चाहिँ यो खोकना बुगमती बचाउनलाई हामीले धेरैचोटि उहाँहरूलाई चाहिँ अनुनय विनय गऱ्यौँ। हामीले उहाँहरूले चाहिँ दबाब चाहिन्छ हाम्रो हातमा होइन, यो सरकारको कुरा सधैँभरि बोल्ने त्यही थियो। एउटा सरकारलाई दबाब दिन हामी चाहिँ कति प्रोग्राम गऱ्यौँ भन्ने कुरा मैले सविस्तार अघि पनि भनिसकेँ र अगाडि बढ्ने पनि छौँ। तर सधैँभरि उहाँहरू चाहिँ नेपाल सरकारलाई कुरा गर्दा गरे जिम्मेवार ठहराउँदा उहाँहरू चाहिँ हाम्रो जग्गा लुट्नलाई, हाम्रो जग्गामा चाहिँ काम गर्नलाई उहाँहरू उद्धत देखियो। डिपिआरै नबनाइकन हाम्रो जग्गा चाहिँ नेपाल सरकारले अधिग्रहण गर्न पाउँछ? हामी जब नेपालमा चाहिँ महाभूकम्पबाट चाहिँ खोकनाका बुगमतीका 90% घरहरू पर्किँदै थियो, त्यतिखेर बिना सूचना हाम्रो जग्गा चाहिँ अधिग्रहण भयो भनेर एउटा चाहिँ 2072 साल चैत 3 र 4 गतिको अन्नपूर्ण पोस्टमा यहाँ चाहिँ यो प्रकाशित हुन्छ। अधिग्रहण जग्गा अधिग्रहण भएको प्रकाशित भयो। सँगसँगै के पनि उल्लेख थियो भनेदेखि यसमा चाहिँ चित्त नबुझेको खण्डमा दाबी विरोध पनि गर्न पाउनुहुन्छ भनेर हामी 15 दिनभित्र हामी सम्मिलित गृह मन्त्रालयमा दाबी विरोध पनि राख्यौँ। तर अहिलेसम्म सुनाइ भएन। एउटा त डिपिआर अहिले चाहिँ नेपाल सरकारले चाहिँ गौरवका साथ के भनिरहेको अवस्था छ भने नेपाली सेनाले यो 2077 साल पढौको 2 गते हामीले डिपिआर पास गऱ्यौँ भन्नुहुन्छ। 72 सालमा जग्गा अधिग्रहण गर्ने अनि 77 सालमा डिपिआर पास गर्ने, के यो नेपालको संविधानले दिन्छ? यस्तो गैर संवैधानिक काममा चाहिँ नेपाली सेनाले हात हाल्नुहुन्छ। जग्गा नै क्लियर नभएको ठाउँमा, त्यत्रो बाढ भएको ठाउँमा, गौरवशाली इतिहास भएको चाहिँ नेपाली सेनाले त्यसरी हात हाल्नु पाउँछ? हातै हालेको हो भनेदेखि जहाँ समस्या छ त्यो कुरालाई चाहिँ उहाँले थाँती राखेर तल चाहिँ 76 किलोमिटरमा अर्को 72 किलोमिटर बाँकी नै छ नि, उहाँहरूले काम चालु राखेर यो कुरालाई चाहिँ नेपाल सरकारले जिम्मा दिनु पर्दैन? सधैँभरि नेपाल सरकारले जिम्मा दिने, काम गर्न आउने चाहिँ ब्यारेक बनाउन आउने सेना, अनि यो हाम्रो जनप्रतिनिधि सहितको चाहिँ निर्णय गर्ने, यो खोकना बुगमती बचाउनलाई निर्णय गर्ने सेनाको मुख्यालयमा, त्यसको चाहिँ मसी नसुक्दै त्यो कुरा हामीलाई थाहा छैन भनेर फेरि वक्तव्य दिने। यसरी द्वैत चरित्रको रूपमा चाहिँ नेपाली सेना पाउँदाखेरि म नेपालीको हिसाबले मेरो नेपाल कतिको सुरक्षा छ त, नेपाली सेनाले कतिको रक्षा गर्न सक्छ त, र मलाई कतिको रक्षा गर्न सक्छ त भन्ने कुरामा मलाई नै अहिले शङ्का उठेको छ। त्यस अर्थमा नेपाली सेनाको भूमिका द्वैत चरित्रमा आउँदै गर्दाखेरि यो हामी निराश छौँ नेपाली सेनाबाट। हजुर, निराशाको वातावरण बनिरहेको अवस्थामा जो भातगाउँ विशेषको निर्धारित समय पनि सकिन लागिसकेको छ र अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनलाई, जसले चाहिँ कार्यक्रम हेरिरहनु भएको छ, जो सङ्घर्ष समितिमा आबद्ध हुनुहुन्छ, जो यो सरकारको विकास निर्माणको कार्यबाट पीडित हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण आम नेपालीहरू र विशेष गरी उपत्यकावासीहरूमा के निवेदन गर्न चाहन्छु भनेदेखि यो नेपाल पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। यो काठमाडौँ मात्र होइन, विकास पूर्वदेखि पश्चिमसम्म हुनुपर्छ, काठमाडौँ मात्र होइन। र काठमाडौँमा हामीले जुन हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको बुटिक
सहर पहिला नै थियो। हाम्रो मल्लकालमा नै यो डिस्पिकाल मल्लकालमा नै निर्माण भइसकेको अवस्था छ। यहाँ तपाईँहरू त्यही भएर लोभिएर यहीँ घर जग्गा किनेर घर बनाउन आउनुभएको हो। यस्तो लोभ्याउने सहर पूर्वदेखि पश्चिमसम्म बनाउन सकोस्, बनाइयोस् र काठमाडौँलाई जोगाइयोस्। र काठमाडौँ जोगाउनुको लागि आम नेपालीहरूलाई म आह्वान गर्न चाहन्छु। हामी यो नेपालको गौरवशाली इतिहास बोकेको एउटा काठमाडौँ सहर पनि हो। यो काठमाडौँ सहरलाई पनि बचाउँ र हाम्रो ठाउँ पनि चाहिँ बनाउँ भन्ने खालको आवाज आम नेपालीले चाहिँ उठाउनको लागि म अनुरोध गर्न चाहन्छु। साथै काठमाडौँवासीहरूलाई पनि हामीले वातावरणीय हिसाबले यो हाम्रो चाहिँ स्वास्थ्यको हिसाबले, हाम्रो यो आदिवासीको हिसाबले, अनि हाम्रो सम्पदाको र प्राकृतिक हिसाबले, स्वास्थ्यको हिसाबले, सबै हिसाबले पनि यो काठमाडौँलाई धेरै गाह्रो पार भइसकेको छ र हामी यहीँ बस्नुपर्छ। हामी यहाँको विकल्प हामीसँग छैन र काठमाडौँ उपत्यका बचाउनको लागि सबैको आफ्नो ठाउँ तह तब्काबाट तपाईँले चाहिँ के गर्न सकिन्छ, तपाईँले चाहिँ उठिदिनु पर्यो, तपाईँले चाहिँ आवाज उठाइदिनु पर्यो र हामी अगाडि छौँ। हामी यो यसको नेतृत्व गरेर एउटा खोकना बुङ्गटी बचाउन आइरहेका छौँ भने यो खोकना बुङ्गटीसँग रिलेटेड उपत्यका पनि भएको हुनाले, यो उपत्यकाको इस्यु भएको हुनाले उपत्यकावासीहरूले चाहिँ खोकनालाई पनि बचाउनुहोस्, उपत्यका पनि बचाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ भूमिका निभाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै आफ्नो ठाउँमा जुन नेपाल सरकारले विभिन्न परियोजना ल्याएर उपत्यका व्यापी नै बनाउनु यो परियोजनाबाट चाहिँ प्रभावित पार्न खोजेको छ, आफ्नो ठाउँबाट आवाज उठाएर सुरक्षित उपत्यकाको लागि उभिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। हजुर, समय दिनुभयो, यहाँ आइदिनु भयो र जति पनि समस्या छ त्यसलाई उजागर गरेर के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर जुन उपायहरू पनि बताइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँलाई यो भार्गौँ टेलिभिजनबाट पनि मेरो कुरालाई यो जनमानसमा पुर्याउनको लागि जुन साथ दिनुभएको छ त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर दर्शकबिन, आजको भागगाउँ विशेषको विशेष श्रृङ्खलामा आज हामीले उपत्यकामा जुन रूपमा नेपाल सरकारद्वारा विकास निर्माणका कार्यहरू भइरहेका छन् कि त्यो सही हो कि साँच्चीकै उपत्यकामा ती विकास निर्माणका कार्यहरू आवश्यक छ कि खोकना बुङ्गमतीमा फास्ट ट्र्याक निर्माण भइसकेपछि कि खोकना बुङ्गमतीको अस्तित्व रहन्छ, यिनै विषयवस्तुमाथि जनसरकार समिति खोकनाका अध्यक्ष नेपाल डङ्गोलजीसँगको कुराकानी हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ र आजको यस विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिने अनुमति दिनुहोस् र भागगाउँ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।